तपाईहरु सबैलाई स्वागत छ आजको हाम्रो मंगलबारे छलफल श्रृंखलामा। आजको कार्यक्रम हामी फ्रिडम फोरम मार्टिन चौतारी र बडी एन्ड डेटाको सहकार्यमा आयोजना गर्दैछौँ र यो प्रोग्राम हामीले फेसबुक पेजमा पनि यो प्रोग्राम लाइभ भइरहेको छ र यो जुममा पनि चलिरहेको छ। आजको हाम्रो शीर्षक डिजिटल संसारमा अभिव्यक्ति स्वतन्त्रता भन्ने हो। हाम्रो वक्ता दुईजना हुनुहुन्छ, तारनाथ दाहाल, उहाँ अभियन्ता अनि प्रमुख कार्यकारी फ्रिडम फोरमबाट हो उहाँ, अनि शुभ कायस्थजी हुनुहुन्छ, उहाँ चाहिँ सह-संस्थापक बडी एन्ड डेटाबाट। आजको कार्यक्रम हाम्रो बडीमा 4:30 सम्म जानेछ र यो कार्यक्रमको दुई चरणमा हाम्रो कार्यक्रम गर्दैछौँ। सुरुमा प्रमुख वक्ताहरूले 20-20 मिनट बोल्नुहुन्छ, त्यसपछि हाम्रो प्रश्न र टिप्पणीको पालो हुनेछ। केही सूचना र जानकारी दिन चाहन्छु। पहिलो चाहिँ अब यो हाम्रो अनलाइनमा कार्यक्रम भइरहेको छ, त्यो कारणले केही गरी प्राविधिक गडबडी भएमा धैर्य धारण गर्नुहोला, हामी त्यो समस्या समाधान गर्ने चाँडै प्रयास गर्नेछौँ। अर्को चाहिँ यो प्रश्न र टिप्पणी राख्दाखेरि जुममा भएका महानुभावहरूले यो त्यहाँ च्याट बक्स छ, च्याट बक्समा आफ्नो प्रश्न या टिप्पणी राख्न सक्नुहुन्छ। अर्को चाहिँ यो जुममै यो रेज ह्यान्ड भन्ने अप्सन छ, तपाईँले त्यसबाट पनि हामीलाई जानकारी दिन सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो फेसबुकबाट हामीसँग जोडिनुभएका महानुभावहरूले आफ्नो प्रश्न टिप्पणी कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामी त्यो प्रश्न टिप्पणी प्रमुख वक्ताहरू समक्ष पुर्याउनेछौँ। अर्को सूचना चाहिँ हाम्रो अर्को छलफल नोभेम्बर 1, 2020 हुँदैछ। यो चाहिँ हाम्रो आइतबार, यो भनेको कार्तिक 16 हो 2077। हाम्रो विषय प्राज्ञिक नागरिक संस्थाको प्रकाशन कर्म मार्टिन चौतारीको अनुभव भन्ने छ। यो चाहिँ खुल्ला छलफल हो। यो हामीले गर्न खोजेको चाहिँ मार्टिन चौतारीले अहिलेसम्म हामीले 100 किताब जर्नल गरी हामीले प्रकाशित गरिसकेका छौँ। त्यही अनुभवको हामी बारेमा हामी कार्यक्रम गर्दैछौँ। यो खुल्ला छलफल भए पनि सुरुमा मार्टिन चौतारीका रमेश पराजुली र प्रतिशोन्तले बोल्नुहुन्छ। अब हामी छलफलमा जाउँ। सुरुमा तारनाथ दाहालजीले बोल्नुहुन्छ। मैले अघि भने जस्तै तपाईँले 20 मिनटमा आफ्नो कुरा राख्नु होला, म तपाईँलाई 18 मिनटमा जनाउ दिनेछु। तपाईँले टाइमको चाहिँ ख्याल गर्नु होला। हुन्छ ताराजी, तपाईँको पालो। धन्यवाद हर्षजी र सबै सुनिरहनुभएका साथीहरू। आज हामी यो अभिव्यक्ति स्वतन्त्रता खास गरी डिजिटल प्लेटफर्ममा, डिजिटल एरिनामा कस्तो छ भनेर नेपालको सन्दर्भमा छलफल गर्न यो वेबिनारमा उपस्थित भएका छौँ। र यसमा सुरुमै मलाई हर्षजीले अनुरोध गर्नुभयो, म केही कुरा राख्ने अनुमति यहाँहरूसँग चाहन्छु। अभिव्यक्तिको स्वतन्त्रता को बारेमा त मैले यहाँ अलि धेरै बोलिरहनु नपर्ला। यो एउटा मानव सभ्यताको अथवा डेमोक्रेसीको जे भनौँ एउटा लाइफ ब्लड हो। यो अत्यन्तै महत्त्वपूर्ण नैसर्गिक हक हो। मानिस जन्मिएर आएपछि उसले पाउनै पर्ने, उसले प्रयोग गर्नै पर्ने हक हो। बोल्न पाउने, लेख्न पाउने, विचारहरू राख्न पाउने, विचारहरू सोच्न पाउने, सृजना गर्न पाउने र ती कुराहरू, आफ्ना अनुभूतिहरू, आफ्ना विचारहरू व्यक्त गर्न पाउने र कुनै कुरा थाहा पाउने, कुनै कुरा थाहा पाएको कुरा प्रवाह गर्न पाउने, यी सबै कुराहरूलाई हामी अभिव्यक्तिको स्वतन्त्रताको दायराभित्र बुझ्दछौँ। त्यो अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ आधारभूत मानव अधिकार नै हो। सबै मानिसहरू बराबर हुन् भन्ने एउटा मानवताको, मानव अधिकारको एउटा मान्यता हो। त्यसैले अभिव्यक्तिको स्वतन्त्रतालाई त्यो सबै मानवहरू, वी अल ह्युमन बिइङ्स हौँ भनेदेखि हामी सबैलाई एउटा चाहिँ मस्ट बी फ्री एन्ड एबल टु एक्सप्रेस आवर सेल्फ एन्ड टु सिक, रिसिभ एन्ड इम्पार्ट इन्फर्मेसन एन्ड आइडियाज रिगार्डलेस अफ फ्रन्टियर्स। कुनै पनि सीमा बिना, कुनै राज्यका सीमाहरूले त्यसलाई नरोकिकन मानिसलाई लागेका विचारहरू र सूचनाहरू प्रवाह गर्न पाउने, खोज्न पाउने र ती कुराहरू व्यक्त गर्न पाउने, विचारहरू राख्न पाउने, आस्थाहरू प्रकट गर्न पाउने कुरा नै
अभिव्यक्तिको स्वतन्त्रता हो। र यदि हामी सबैले आफूलाई लागेका कुराहरू, आफ्नो फिलिङ्सहरू, आफ्ना थट्सहरू यदि व्यक्त गर्न पाएनौँ भने हामीले आफूलाई एउटा मान्छे भएको, एउटा मानव भएको अनुभूति पनि समग्रतामा गर्न सक्दैनौँ। त्यहाँनिर आफै हामी कुण्ठित हुन्छौँ। त्यसैले एउटा फुल ह्युमेनिटीको, एउटा सार्वभौम मानिसको हामीले जब आफूलाई अनुभूति खोज्छौँ भनेदेखि त्यहाँनिर हामीले आफूलाई लागेका कुरा, आफ्ना विचारहरू र आफ्ना फिलिङ्सहरू निर्धक्कसँग अभिव्यक्त गर्ने अवसर आवश्यक पर्दछ। यही कुरालाई इन्स्योर गर्न नै अभिव्यक्तिको स्वतन्त्रता चाहिँ राखिएको हो, जसभित्र तपाईको सूचनाको हक पनि यसभित्र पर्दछ। तपाईको र अहिले पछिल्लो चरणमा आएर जब इन्टरनेटको विकास भयो, इन्टरनेटको जुन विकासपछि यसले चाहिँ अभिव्यक्तिको हामीलाई एउटा बृहत्तर क्षेत्रहरू दियो। पहिला हामी व्यक्ति व्यक्तिमा आफ्ना कुराहरू आदान प्रदान गर्थ्यौँ। हाम्रा परम्परागत विभिन्न मञ्चहरूमा हामी छलफल गर्थ्यौँ या विचारहरू राख्थ्यौँ। र सञ्चारका माध्यमहरूको जब विकास भयो, पत्र पत्रिका भयो, पछि रेडियो आयो, टेलिभिजन आयो, यी सबै माध्यमहरू मार्फत पनि आफ्ना कुराहरू राख्थ्यौँ, भेला हुन्थ्यौँ, छलफल गर्थ्यौँ, लेख्थ्यौँ। यी नै कुराहरू नै मार्फत नै मानिसले आफूलाई अभिव्यक्त गर्थे, कलाको मार्फतबाट अभिव्यक्त गर्थे। तपाईको सृजनाको मार्फत आफ्ना फिलिङ्सहरू, आफ्ना विचारहरू अभिव्यक्त हुन्थ्यो। साहित्यबाट होला, आर्टबाट होला, अथवा नाटकबाट होला, सिनेमाबाट होला, विभिन्न प्लेटफर्महरू, माध्यमका प्लेटफर्महरू थिए र त्यहाँबाट चाहिँ मानिसहरूले गरिरहन्थे। भनेदेखि कुनै नयाँ कुरा जानकारी चाहियो भने मानिसहरू सूचना खोज्न, ती सूचनाहरू प्राप्त गर्न र ती पाएका सूचनाहरूलाई फेरि विभिन्न ढङ्गले माध्यमहरू मार्फत प्रवाह गर्ने, यी सबै अभ्यासहरू हामी गर्थ्यौँ भने इन्टरनेटको विकासपछि चाहिँ त्यसको लागि एउटा व्यापक प्लेटफर्म हामीलाई प्राप्त भयो। र यो प्लेटफर्म प्राप्त भइसकेपछि अझ धेरै अभिव्यक्तिको यो एउटा चाहिँ जुन अधिकार हो त्यसको प्रयोगमा हिजो मानिसहरूलाई अधिकार त थियो, तर मानिसहरू एबल थिएनन्। उनीहरू तपाईको चाहिँ फ्री त थिए, एक किसिमले सैद्धान्तिक रूपमा फ्री त थिए भनिन्थ्यो, तर मानिसहरू आफूलाई अभिव्यक्त गर्न सक्षम थिएनन् सम्पूर्ण रूपमा, त्यो स्पेस पाउँदैनथे। तर इन्टरनेटले एउटा बृहत्तर स्पेस दियो बोल्नको लागि, आफूलाई लागेका कुराहरू प्रवाह गर्नको लागि। पत्र पत्रिकै खोज्नुपर्ने, रेडियो नै पुग्नुपर्ने, टेलिभिजन नै खोज्नुपर्ने, उनीहरूले ल्याएर गरिदिनुपर्ने, अथवा कुनै सार्वजनिक आमसभा, बैठक, भेलाहरूमै जानुपर्ने अवस्था रहेन। मानिसलाई आफूलाई सजिलैले नै व्यक्त गर्न पाउने जुन कुरा आयो, त्यसपछि के हो भने एउटा रियल सेन्समा चाहिँ मानिसले फ्रिडम अफ एक्सप्रेसनको एउटा उपभोग गर्ने अवस्था चाहिँ इन्टरनेटले प्रदान गर्यो। र इन्टरनेटलाई त्यसैले एउटा हामी एउटा अपूर्व अवसर, अभिव्यक्ति स्वतन्त्रताका लागि एउटा अपूर्व अवसरको एउटा माध्यमका रूपमा बुझ्दछौँ र त्यसको व्यापकता अहिले बढ्दै गएको छ। र यो कुराहरूलाई सुनिश्चित गर्नका लागि अभिव्यक्तिको स्वतन्त्रता, मैले अघि नै भने, एउटा मानव अधिकारको आधारभूत स्तम्भ नै हो, आधारभूत मानव अधिकार हो। र त्यो कुरा इन्स्योर चाहिँ मानव अधिकारका विभिन्न तपाईको डकुमेन्टहरूमा पनि गरिएको छ। जस्तो भनौँ युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स, जसलाई हामी युडिएचआर भन्छौँ, त्यसको धारा 19ले स्पष्ट रूपमा एउटा मानिसलाई आफ्ना कुराहरू एक्सप्रेस गर्न, आफ्ना आइडियाहरू बिना तपाईको चाहिँ जुनसुकै माध्यमबाट र सीमाविहीन रूपमा प्रवाह गर्न पाउने अधिकारहरू सुनिश्चित गर्यो धारा 19मा। र त्यसलाई अझ एक्सपान्ड गरेर यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध, जसलाई हामी इन्टरनेसनल कन्भेन्ट एन्ड सिभिल एन्ड पोलिटिकल राइट्स भन्छौँ, त्यसको धारा 19ले पनि यसलाई चाहिँ अझ बढी स्पष्टसँग व्यवस्था गर्यो। त्यसैले यो विश्वव्यापी रूपमा एउटा आधारभूत मानव अधिकार, अत्यन्त महत्त्वपूर्ण अधिकार, र अरू मानव अधिकारहरूको लागि पनि त्यसले चाहिँ त्यो बिना नहुने, जस्तो हामी शिक्षाको अधिकारको कुरा गरौँ, स्वास्थ्यको अधिकारको कुरा गरौँ, अथवा अरू विकासका अधिकारहरूको कुरा गरौँ, या मानिसको एउटा डिग्निटीको, आत्मसम्मानको कुरा गरौँ, या मानिसको डेमोक्रेसीमा पार्टिसिपेसन गर्न पाउने अधिकारको कुरा गरौँ, त्यो राजनीतिक अधिकार होस्, सांस्कृतिक अधिकार होस्, त्यो आर्थिक अधिकार होस्, चाहे सामाजिक अधिकार होस्,
ती सबै अधिकारहरूको पुरा गर्नको लागि पनि मानिसलाई सबैभन्दा पहिला चाहिँ यो फ्रिडम अफ एक्सप्रेसन, फ्रिडम अफ इन्फर्मेसन, फ्रिडम अफ प्रेस र फ्रिडम अफ तपाईँको यो एउटा थट र फेथको चाहिँ एउटा इन्डिपेन्डेन्सीको अधिकारहरू एउटा आधारभूत अधिकारको रूपमा चाहिँ मानव अधिकारका विभिन्न दस्तावेजहरूले राखिएको अवस्था चाहिँ हामीले देख्दछौँ। अब एउटा के भनिन्छ भनेदेखि जस्तो भनौँ न लोकतन्त्रमा सबै मान्छेलाई भोट हाल्ने अधिकार छ र भोटद्वारा नै मान्छेले चाहिँ सरकार बनाउँछ, तपाईँको अरू राज्यका संरचनाहरूमा आफ्ना प्रतिनिधिहरू पठाउँछ, त्यो प्रतिनिधिले कर लगाउँछ, शासन व्यवस्थाको प्रबन्ध गर्छ, फेरि आवधिक हिसाबले त्यो चाहिँ एकाउन्टेबिलिटी खोज्दै फेरि चुनावमा आउँछ। यो नै एउटा डेमोक्रेसीको हो भनेर भनिन्छ। तर इक्वल भोट हरेक मान्छेको एउटा मताधिकार भन्दा पहिला इक्वल भोइस चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हरेक मानिसको चाहिँ इक्वल भोइस, त्यो जस्तोसुकै ह्युमन बिङ्स होस्, त्यो शक्ति सम्पन्न मानिस होस्, तपाईँको चाहिँ कुनै जातको समृद्ध मान्छे होस्, पढे लेखेको मान्छे होस्, या त्यो अरू किसिमको मान्छे होस्, एउटा उमेरको हिसाबले फरक फरक समूहको मान्छे होला, अथवा जाति, रङ्ग, भेद, लिङ्गका आधारले पनि मानिस फरक होला, तर जस्तोसुकै मान्छे होस् उसको आवाज चाहिँ समान हुनुपर्छ र उसको चाहे महिला होस् चाहे पुरुष होस्, यदि इक्वल भोइस को चाहिँ हामीले जब वातावरण त्यहाँ हुँदैन र इक्वल भोइसको अर्थलाई सम्मान गरिँदैन र त्यो अवसरहरू हुँदैन भने त्यहाँनिर चाहिँ फ्रिडम अफ एक्सप्रेसनको मूल तत्त्व मर्छ भनेर यसरी चाहिँ एउटा यसलाई राखिएको छ। त्यसैले अल ह्युमनको इक्वल भोइस एन्ड इक्वल भोट र इक्वल तपाईँको चाहिँ पार्टिसिपेसनका अवसरहरू, यसलाई नै अभिव्यक्ति स्वतन्त्रताको एउटा आधारको रूपमा हामीले गरेका छौँ। र यसलाई अझ सरल रूपमा भन्ने हो भनेदेखि यसलाई अझ के भन्छन् भने एउटा चाहिँ सो आत्मसम्मान भनौँ न, स्वाभिमान एउटा सेल्फ तपाईँको चाहिँ इन्फर्मड हुने, इम्पावर हुने, सेल्फ तपाईँको आफ्ना फिलिङ्स र थट्सहरू चाहिँ एउटा क्रिएटिभ ढङ्गले सोच्न पाउने, त्यो एउटा चाहिँ एउटा व्यक्तिको सत्व भन्छौँ नि हामी, त्यो सत्वको तपाईँको चाहिँ पहिलो आधार यो हो। दोस्रो चाहिँ ट्रुथ, सत्यको, त्यो एउटा स्वाभिमानको सत्वको मात्र होइन, ट्रुथको, सत्य के हो, तथ्य के हो भन्ने कुरा चाहिँ हामीले जब पत्ता लगाउनलाई, खोज्नलाई नै यो अधिकारको सुनिश्चित गरिएको हो। त्यसैभित्रै राइट टु इन्फर्मेसन पनि फ्रिडम अफ एक्सप्रेसनकै इन्टरगल एउटा चाहिँ पार्ट हो भनेर भन्नुको अर्थ त्यो ट्रुथ के हो, तथ्य के हो भन्ने कुरालाई। दोस्रो कुरो चाहिँ गभर्न गर्ने, त्यो त्यसले हामी आफै शासित हुन्छौँ, हामीले शासन बनाउँछौँ, सरकार बनाउँछौँ, अथवा हामी आफै विभिन्न किसिमले रेगुलेटेड हुन्छौँ र त्यो एउटा गभर्न गर्छौँ। त्यो गभर्न हुनको लागि पनि एउटा चाहिँ मान्छे चाहिँ के हुनु पर्यो भने वेल इन्फर्मड हुनु पर्यो, वेल तपाईँको क्यापेबल हुनु पर्यो, त्यो एउटा गभर्न गर्ने कुरा। र तपाईँको चाहिँ डाइभर्सिटी, एउटा विविधता, मानवतामा भित्रका विविधताहरूलाई चाहिँ त्यसलाई एउटा समान अवसर, समान आवाजको मान्यता, त्यसैले के भनिन्छ भने एसटिजिडी है, यो फ्रिडम अफ एक्सप्रेसन भित्र चाहिँ यो सबै चिज पर्छ भनेर यसलाई भनिन्छ। र यो एउटा युनिभर्सल राइट हो, हरेक मानिसलाई यो अधिकार हुन्छ। त्यो नागरिकलाई फरक नागरिक हुने बित्तिकै त्यो फ्रिडम अफ एक्सप्रेसन चाहिँ फरक हुनुपर्छ भन्ने कुरा चाहिँ मानव अधिकारको दृष्टिकोणले मान्दैन। यो हरेक मानिस भएर जन्मिएपछि त्यो पृथ्वीको जुनसुकै कुनामा होस् उसले बोल्न पाउने, लेख्न पाउने, विचार प्रवाह गर्न पाउने, कुनै सूचना खोज्न पाउने, जान्न पाउने कुरा चाहिँ एउटा हरेक मानिसलाई बराबर हुनुपर्छ भन्ने नै यो मानव अधिकारको एउटा चाहिँ दृष्टिकोण छ। त्यसैले एउटा यसलाई युनिभर्सल तपाईँको राइट फर एभ्री वान पनि भनिन्छ। र यसका 3-4वटा यसका बेसिक यसका सैद्धान्तिक आधारहरू छन्। पहिलो कुरा त मानिसहरूले यो अभिव्यक्ति गर्न पाउने वातावरण, फ्री वातावरण पाउनु पर्यो। दोस्रो सक्षम पनि हुनु पर्यो। फ्री त छ भन्देर फ्री मात्रै भएर भएन, त्यसको लागि सक्षम हुनु पर्यो, उसको लागि माध्यमहरूको उपलब्धता पनि हुनु पर्यो, त्यसका लागि तपाईँको बोल्न थाहा पाउने अवसर, सत्य जान्ने अवसर पनि हुनु पर्छ, फ्री एन्ड एबल हुनु पर्यो। त्यसैगरी माने यो जब अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ भने त्यसको अर्को महत्त्वपूर्ण सिद्धान्त के हो भने मानिसले आफ्नै जिब्रोबाट बोल्न पाउनुपर्छ, तपाईँको उसले आफ्नै भाषाबाट बोल्न पाउनुपर्छ। संसारमा अनेकौँ भाषाहरूको विकास भएको छ मानव सभ्यतामा, त्यसले अर्को एउटा भाषामा उसले व्यक्त गर्न बाध्य गरियो भने त्यो फ्रिडम अफ एक्सप्रेसन हुँदैन।
त्यसैले के भनिन्छ भने इन योर ओन टङ, एउटै भाषामा जब अभिव्यक्त गर्न मानिसलाई वातावरण हुँदैन अथवा त्यो अवस्था सिर्जना गरिँदैन भने त्यहाँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ कुण्ठित भएको मानिन्छ। त्यसैले तेस्रो कुरा भनेको चाहिँ के हो भने यो सिक, रिसिभ एन्ड इम्पार्ट, तिनटै कुनै पनि तथ्यहरू खोज्न पाउने, कुनै पनि तथ्यहरू सत्यहरू रिसिभ गर्न पाउने र इम्पार्ट गर्ने, त्यसलाई प्रवाह गर्न पाउने कुरा पनि चाहिँ फ्रिडम अफ एक्सप्रेसन भयो भने, र यो फेरि यसको के हो भने यो चाहिँ सीमाविहीन रूपमा पाउने, यी चारवटा मूल सिद्धान्तको आधारमा अभिव्यक्ति स्वतन्त्रताको कुरा छ। र इन्टरनेटको प्रसङ्गमा अब जब हामी अब डिजिटल एजको कुरा गर्दैछौँ भनेदेखि त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि मैले अघि नै भने एउटा इन्टरनेटले एउटा अपूर्व तपाईँको माध्यम विकास गरे, अनेकौँ माध्यमहरू त्यसमा आयो र त्यो माध्यमहरूको प्लेटफर्महरू अनेकौँ विकसित हुन गयो र त्यसले एउटा बृहत्तर स्पेस पैदा गर्यो भनेदेखि त्यहाँ पनि यी सिद्धान्तहरू चाहिँ लागू हुन्छन्। चाहे र युएनको चाहिँ यो आइसिसिपिआरको अथवा युडिएचआरको व्याख्या गर्दै गर्दै अहिले पछिल्लो तपाईँको यो युएन जनरल एसेम्ब्लीले रिसेन्ट नै कुरा गरौँ, सिद्धान्तहरू त बेला बेलामा पनि आएका छन्। यो तपाईँको चाहिँ गएको जुलाईमा तपाईँको यो जुनमा तपाईँको चाहिँ जुनको 30बाट सुरु भएर जुलाई 17मा सकिएको थियो यो वर्षको यो अघिल्लो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको बैठक। र त्यो बैठकमा चाहिँ यो फ्रिडम अफ एक्सप्रेसनको नयाँ तपाईँको व्याख्या गरेर मानवाधिकार परिषदले एउटा नयाँ रिजोल्युसन पनि पास गरेको छ। त्यो 2020 रिजोल्युसन अफ फ्रिडम अफ एक्सप्रेसन भनिन्छ। त्यो फ्रिडम अफ एक्सप्रेसनको त्यो रिजोल्युसनले पनि के भन्यो भन्दाखेरि चाहिँ यी विगतका हाम्रा जति पनि तपाईँको चाहिँ माध्यमहरू सिद्धान्तहरूलाई रिकग्नाइज गर्दै तिनलाई अझ विस्तारित र विकसित गर्दै कुनै पनि अफलाइनमा होस् या अनलाइनमा होस्, त्यो जुनसुकै माध्यम होस्, हुन त त्यो माध्यम भनेर हाम्रा संविधानहरूमा नै आएको छ, तर त्यसलाई स्पेसिफिक नै इन्टरनेटको जुन किसिमको अहिले विकास भएको छ, डिजिटल एउटा चाहिँ युगमा अहिले हामी छौँ, त्यहाँ त्यो सन्दर्भलाई मध्यनजर गरेर चाहिँ त्यो जुनसुकै तपाईँको चाहिँ अवस्थामा होस्, अनलाइन होस् या अफलाइन होस्, मानवाधिकारका दृष्टिले फ्रिडम अफ एक्सप्रेसन समान हुन्छ र समान रूपमा नै मानिसलाई अभिव्यक्त गर्न पाउने अवसरहरू सबै माध्यमहरूमा बराबर हुन्छ भन्ने कुरा यो रिजोल्युसनले बडो स्पष्टसम्म चाहिँ राखेको छ। र त्यो म अहिले समयाभावले म त्यो रिजोल्युसन डिटेलमा पढ्न चाहन्न, तर यसले के भनेको छ भन्दाखेरि इन्टरनेट को जब अभिव्यक्तिको स्वतन्त्रता इन्टरनेटका माध्यमहरूमा पनि समान हुन्छ भने इन्टरनेटको स्वतन्त्रता पनि यसमा चाहिँ जोडिएर आउँछ। जब हामी फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्छौँ भने मानिसलाई बोल्न, लेख्न, विचार दिन पाउने, सूचना खोज्न पाउने अधिकारको कुरा गरेपछि त्यो माध्यमहरू पनि स्वतन्त्र हुनु पर्यो। ती माध्यमहरूलाई पनि अवरोध गरिनु भएन, ती माध्यमहरू पनि तपाईँको चाहिँ निगरानीमा राखेर त्यसलाई सङ्कुचित गरिनु भएन र त्यहाँ जोखिमहरू सिर्जना गर्नु भएन र त्यहाँ भेदभावहरू सिर्जना गरिनु भएन माध्यमहरूमाथिको पहुँचमा र माध्यमहरूमाथिको प्रयोगमा भन्ने कुराहरूलाई इन डिटेलमा यो रिजोल्युसनले पनि व्याख्या गरेको छ। यसरी ह्युमन राइट्सको डेभलपमेन्टमा यो चरणबद्ध रूपमा हामीले हेर्दै गयौँ भने पनि अभिव्यक्ति स्वतन्त्रतालाई विस्तारित गर्दै गएको अवस्था छ र अहिलेको कन्टेक्स्टमा यो डिजिटल एजमा फ्रिडम अफ एक्सप्रेसन को एरियाहरूलाई कसरी स्कोपिङ गर्ने भन्ने कुरामा पनि यो सिद्धान्तहरू हामी देख्न सक्छौँ। अब हाम्रो देशमा फर्केर हेऱ्यौँ भने हामीले जस्तो अहिलेकै संविधानको कुरा गरौँ, पहिलाका कुराहरू त हामी नगरौँ, किनभने नेपालमा पहिलोचोटि यो राणाकालपछि बनेको संविधानमा अथवा राणाकालमै पनि तर्जुमा गरेको संविधानमा पनि वाक स्वतन्त्रता भनेर कुराहरू राखिएको थियो, तर त्यसका सीमाहरूको क्षेत्रहरू चाहिँ डिटेल थिए। पञ्चायतको संविधानमा पनि वाक स्वतन्त्रता हुन्छ भनेर लेखिएको थियो, तर त्यो कुरा के थियो त भन्दा त्यो कुरा चाहिँ एकदमै सीमित त्यसका क्षेत्रहरू तोकिएको थियो, एक किसिमले त्यो लेखिएको मात्रै थियो, तर प्रयोग गर्न सक्ने वातावरण चाहिँ थिएन, सङ्कुचनहरू धेरै थिए। 47 सालको संविधानपछि विचार तथा अभिव्यक्तिको स्वतन्त्रता एउटा स्पष्ट रूपमा लेखियो र त्यसभित्र तपाईँको चाहिँ अझ एक्सपान्ड गरेर नेपालमा राइट टु इन्फर्मेसन पनि छुट्टै मौलिक हकको रूपमा राखियो। यी महत्त्वपूर्ण मौलिक अधिकारहरू 47 सालको संविधानले व्यवस्था गर्यो भने 63 र अझ 72 को हामीले अहिले संविधान सभाबाट बनेको संविधानमा आएर हेऱ्यौँ भने त अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँले हाम्रो चाहिँ यो स्वतन्त्रताको हकभित्र पनि यसलाई स्पष्ट रूपमा राखिएको छ धारा 17 मा, जहाँ विचार तथा अभिव्यक्तिको स्वतन्त्रता
हुन्छ भनेर धारा 17(2) मा राखिएको छ। धारा 19 मा आम सञ्चारको हक भनेर सबै किसिमका माध्यम, त्यहाँ पत्र पत्रिकादेखि लिएर टेलिफोनसम्म, र टेलिफोन मात्रै होइन, भोलि पर्सि आउन सक्ने, प्रविधिले ल्याउन सक्ने अरू अन्य माध्यमहरू जो पनि हुन सक्छन् भन्ने हिसाबले त्यसलाई पनि सम्बोधन गरिकन चाहिँ यो तपाईँको सञ्चारका माध्यमहरूभित्र त्यसलाई पनि राखेको छ। इन्टरनेट, अनलाइन पनि स्पष्ट रूपमा सञ्चारको माध्यम हो र त्यो आम सञ्चारको हकभित्रै पर्छ भनेर मौलिक हकमा राखेको छ भनेदेखि अरू सूचनाको हक पनि छँदैनछ। यसरी हामीले हेऱ्यौँ भने 3 वटा फरक फरक धाराहरूमा यस सम्बन्धी व्यवस्थाहरू छन् र योसँग जोडिएका अरू कनेक्टिङ धाराहरू पनि छन्, जस्तो प्राइभेसीको कुरा छ, त्यहाँ तपाईँको फेयर जस्टिसका कुराहरू छन्, अरू डिग्निटी र रेस्पेक्टका कुराहरू पनि त्योसँग चाहिँ जोडिने विभिन्न मौलिक हकहरूको चाहिँ प्रबन्ध संविधानमा त गरिएको छ। यो त संवैधानिक व्यवस्थाहरू भयो। तर अब यसलाई अहिले डिटेलमा अर्को कानुनका कुराहरूमा हामी जाँदै गरौँला। तर मूल रूपमा म फेरि कहाँनिर आफ्नो कुरा राख्न चाहन्छु भने अभिव्यक्ति स्वतन्त्रताको जब हामीले कुरा गर्छौँ भने अभिव्यक्तिका माध्यमहरूको स्वतन्त्रता चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। तर डिजिटल यो तपाईँको चाहिँ एउटा युगको कुरा गऱ्यौँ भनेदेखि चाहिँ हामीले के को भन्न सक्छौँ भने इन्टरनेट कति स्वतन्त्र छ त, र इन्टरनेटलाई गरिने रेगुलेसन र एउटा पत्रिकालाई गर्ने रेगुलेसन फरक छ कि, एउटा रेडियोलाई गर्ने रेगुलेसन, एउटा टेलिभिजनलाई गर्ने रेगुलेसन र इन्टरनेटलाई गरिने रेगुलेसनमा तपाईँको समान छैन कि, त्यहाँ चाहिँ फरक फरक किसिमले यसलाई सम्बोधन गरिएको छ कि भन्ने प्रश्नहरू चाहिँ उठ्छ। र अर्को कुरा इन्टरनेट को यो फ्रिडमलाई इन्स्योर गर्ने कुरासँगै इन्टरनेटको एक्सेसिबिलिटी र एफोर्डेबिलिटी, यो इन्टरनेटमा पहुँच कति मानिसले पाइरहेको अवस्था छ, समान रूपमा पाएको अवस्था छ कि छैन, र यो सहज रूपमा उपभोग गर्न सक्ने अवस्थामा छ कि छैन, एक्सेसिबिलिटी र एफोर्डेबिलिटीको प्रश्न पनि योसँग चाहिँ सँगै आउँछ। र यो इन्टरनेटको जब एक्सेसिबिलिटी र एफोर्डेबिलिटीको कुरा आउँछ भने अनि मात्रै हामी इन्टरनेटका प्लेटफर्महरूको फेरि स्वतन्त्रताको कुरा गर्छौँ। जस्तो इन्टरनेटमा त विभिन्न प्लेटफर्म छन्, इमेल पनि वान अफ द इन्टरनेटकै प्लेटफर्म हो। तपाईँको यो रियल टाइम यो डिसिमिनेट हुने, जस्तो अहिले हामी फेसबुकमा लाइभ गइरहेछौँ, अथवा युट्युबबाट भिडियोहरू गइरहेको हुन्छ, नेटफ्लिक्सबाट फिल्महरू गइरहेका छन् भनेदेखि यस्ता किसिमका चाहिँ यो आरटिपी उसमा जाने तपाईँको चाहिँ कुराहरू पनि भए भने अर्को चाहिँ तपाईँको विभिन्न वेबसाइटहरू। हजुर 19 मिनट भयो है तपाईँको, म 2 मिनटमा सकिहालेँ। यो यी सबै कुराहरू, यो इन्टरनेटका विभिन्न प्लेटफर्महरू कति स्वतन्त्र छन् र कति निष्पक्ष छन्। अहिले इन्टरनेटका प्लेटफर्महरूमा चाहिँ 3 किसिमले यसमा चाहिँ समस्याहरू देखिन्छ। एउटा सरकारबाट विभिन्न किसिमका रेगुलेसनहरूद्वारा यो डिजिटल तपाईँको चाहिँ फ्रिडममाथिलाई लिमिट गरिने, त्यसलाई कन्ट्रोल गरिने, त्यसलाई चाहिँ मानिसलाई बाधा उत्पन्न गर्ने, सटडाउन गर्ने, अवरोध गर्ने कामहरू भएको छ भने यो इन्टरनेटका प्लेटफर्महरू स्वयं कम्पनीहरू, बिग कम्पनीहरू जसले चाहिँ ठुल्ठुलो प्लेटफर्महरू अहिले चलाइरहेका छन्, फेसबुकको कुरा गरौँ, ट्विटरको कुरा गरौँ, अथवा अरू नेटफ्लिक्सको कुरा गरौँ, अथवा युट्युबको कुरा गरौँ, अथवा हजारौँ अरू प्लेटफर्महरू होलान्, हामीसँग सानोतिनो एप्लिकेसन्सहरू अनेकौँ होलान्, वेबसाइटहरू अनेकौँ होलान्। तिनीहरू चलाउने कम्पनीहरू आफैमा पनि एउटा चाहिँ यसको इन्डिपेन्डेन्सी र यसको फ्रिडमकामा धेरै किसिमले तिनले पनि समस्याहरू सिर्जना गरेको अवस्था छ। र यसैले एउटा नेटको न्युट्रालिटी, एउटा समान रूपमा नेटमाथिको पहुँच र नेटमाथिको उपभोग सबै माध्यमहरू, सबै व्यक्तिहरूले सरल रूपमा पाउने भन्ने कुराहरू चाहिँ यसमा जोडिएर आउनुपर्छ, जुन कुरा हाम्रो डिस्कोर्समा जानुपर्छ जस्तो मलाई लाग्छ। र अन्तमा म यहाँ 1 मिनट हर्षजीलाई अनुरोध गर्दै के भन्न चाहन्छु भनेदेखि हामी कहाँ जुन किसिमको यो इन्टरनेटलाई रेगुलेसन्स गर्ने इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्ने छ, यो ETA भन्छन्, त्यसको दफा 47 ले चाहिँ अभिव्यक्तिको स्वतन्त्रतासँग सम्बन्धित विभिन्न क्षेत्रहरू र विषयहरू र त्यस किसिमका अभिव्यक्तिहरूमाथि चाहिँ रेगुलेट गरेको छ र त्यसमा धेरै समस्याहरू देखिन्छ। अहिले पनि तपाईँको थुप्रै मानिसहरू त्यसबाट पीडित भएको अवस्थाहरू चाहिँ छ। हुन त साइबर क्राइमको इस्यु पनि छ। साइबर क्राइमको इस्यु र फ्रिडम अफ एक्सप्रेसनको इस्युलाई राम्ररी छुट्याउने गरी ऐन कानुनहरू बनेको छैन। फौजदारी संहिताका विभिन्न दफाहरू, राजद्रोह सम्बन्धी कुरा, त्यसको चाहिँ तपाईँको पोर्नोग्राफी कन्ट्रोलको कुरो, हेट स्पिच कन्ट्रोलको कुरो, तपाईँको चाहिँ यो डिफेमेसनसँग सम्बन्धित विभिन्न च्याप्टरहरू छन् फौजदारी संहिताका, ती पनि प्रब्लमेटिक छन्।
त्यसैले अहिले हामीले चाहिँ यहाँ आज छलफल गर्दा अभिव्यक्ति स्वतन्त्रतालाई एउटा राम्रोसँग प्रयोग गर्ने, अभिव्यक्तिको स्वतन्त्रतालाई के भन्छौँ हामी, फ्री स्पिच भन्छौँ। फ्री स्पिच भनेको गुड स्पिच पनि हो है, ब्याड स्पिच चाहिँ होइन। गुड स्पिचहरू, तर गुड स्पिचहरू चाहिँ क्रिटिकल पनि हुन सक्छन्, गुड स्पिचहरू चाहिँ फ्याक्ट र ट्रुथ पनि हुन सक्छन्। त्यो चाहिँ कसैलाई आपत्ति हुँदा त्यहाँमाथि दमनहरू हुन्छ र त्यसका किसिमका ऐन कानुनहरू हामी कहाँ समस्याग्रस्त छन् र अझ त्यसलाई समग्रतामा रेगुलेट गर्न एउटा सूचना प्रविधि सम्बन्धी बिल, आइटी बिल भन्छौँ, यो चाहिँ संसदमा छलफलको क्रममा छ र त्यसमाथिको थुप्रै बहसहरू यस अगाडि पनि हामीले विभिन्न माध्यमबाट गरेका छौँ, जसको संशोधन हुनुपर्ने, सुधार हुनुपर्ने, केही कुराहरू नयाँ सम्बोधन हुनुपर्ने मुद्दाहरू त्यहाँ छँदैछन्। त्यसपछि एउटा नागरिकको चासो र निगरानी हुन सक्यो भने हाम्रो देशमा चाहिँ एउटा लिगल इन्भाइरोमेन्ट राम्रो बनाउन सकिन्छ। अहिले चाहिँ लिगल इन्भाइरोमेन्ट त्यति फ्रिडम अफ एक्सप्रेसनको लागि राम्रो छैन, इन्टरनेट डिजिटल तपाईँको प्लेटफर्महरूमा राम्रो छैन। सँगसँगै त्यसमा अरू किसिमका समस्याहरूको पक्षहरू छन् जुन चाहिँ अहिले शुभजीले राख्नुहुन्छ होला, खास गरी प्राइभेसीको पर्सपेक्टिभबाट हामीले हेर्नुपर्ने, त्यो पनि ह्युमन डिग्निटीकै सम्मानको विषय हो र त्यसलाई रक्षा गर्नुपर्ने। अनि एभ्री ह्युमन बिइङ, प्रत्येक ह्युमन बिइङले चाहिँ एउटा चाहिँ इक्वल भोइस दिने अवसर पाएको छ कि छैन भन्ने कुराहरू, एउटा इन्क्लुसिभ पार्टिसिपेसन र एक्सेस इन इन्टरनेट भन्ने इस्युले चाहिँ हामी कहाँ अझै अभिव्यक्ति स्वतन्त्रताको राम्रो प्रयोग गर्नबाट लाखौँ करोडौँ मान्छेहरू वञ्चित भएको अवस्था पनि छ। इन्टरनेटको यत्रो अवस्था हुँदाहुँदै पनि मानिसले आफूलाई सहज र सरल रूपमा र निर्धक्क रूपमा अभिव्यक्त गर्न नपाएको अवस्थाहरू पनि छ र यिनै कुराहरू म राख्दै यो छलफलमा अरू फर्दर फेरि पछि साथीहरूको जिज्ञासाहरूमा कुरा राखौँला। अहिले मलाई हर्षजीले अलि सैद्धान्तिक र यो यसको फिलोसोफिकल पक्ष ऐन कानुनका कुराहरू पनि जोड्नुहोस् भन्नुभएकोले मैले अलिकति यसलाई छेउटुपो गर्दै समेट्ने प्रयास गरेँ समयभित्र। डिटेलमा कुरा राख्नलाई त यो यति समयले हामीलाई पुग्दा पनि पुग्दैन, तर मलाई लाग्छ केही विषयहरू मेरो छुटेको छ भने पछि शुभजीले यसमा कन्ट्रिब्युट गर्नुहुन्छ। धन्यवाद। हुन्छ, ताराजीलाई धन्यवाद। अब शुभजीले आफ्नो कुरा राख्नुहुन्छ। धन्यवाद हर्षजी। ताराजीलाई पनि धन्यवाद, उहाँले यस्तो मजाले ब्याकग्राउन्ड दिइदिनु भयो मैले भन्न लागेको कुराहरूको बारेमा, र मार्टिन चौतारीलाई पनि यो कार्यक्रम होस्ट गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। अनि मेरो इनकेस इन्टरनेट काटियो केही भयो म फेरि जोडौँला होइन, इन्टरनेटको स्टेबिलिटी यस्तै हो, त्यसैले गर्दा यहीँ बसिराख्नु होला पनि भन्न चाहे। मैले मेरो केही कुरा राख्नु अगाडि म आबद्ध भएको संस्थाको बारेमा 2 लाइन भन्न चाहे। म बडी एन्ड डेटा भन्ने संस्थासँग आबद्ध छु। हामी चाहिँ डिजिटल राइटमा काम गर्छौँ। त्यो भनिराख्दाखेरि विशेष गरी इन्टरनेट नै ओपन, फ्री अनि सेफ, सिक्योर हुनु पर्यो भन्ने हिसाबले त्यो मुद्दामा काम गर्छौँ। र विशेष गरी महिला अनि क्वेयर व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र अरू खालको मार्जिनलाइज कम्युनिटीहरूसँग काम गर्छौँ। विशेष गरी उहाँहरूलाई कस्तो खालको टुल्स र टेक्नोलोजी दियो भने आफूलाई चाहिँ फ्रिली एक्सप्रेस गर्न पाउनुहुन्छ र उहाँहरूको एक्टिभिजममा पनि यसले टेवा पुऱ्याउँछ भनेर। अनि यहाँ मैले एक्टिभिजम भनेर भन्दाखेरि यसलाई अलिक फराकिलो गरेर यदि व्यक्तिले केही कुरा बोल्न चाहन्छ, केही कुरा आफ्नो सम्बोधन गर्न चाहन्छ भने त्यसलाई पनि एक्टिभिजमभित्र अटाउन चाहे, न कि हामीले सोचेको जस्तो सडकमै गएर अथवा सदनमै गएर गर्ने एक्टिभिजम। र मैले आज कुरा गर्न चाहेको विषयहरू भन्नुपर्दा चाहिँ विशेष गरी 2टा भागमा विभाजन गरेको छु। एउटा चाहिँ यो फ्रिडम अफ एक्सप्रेसन भन्ने जुन अघिदेखि हामीले कुरा गरिरहेको आजको टपिक, त्यसलाई नै अलिक फराकिलो तरिकाले हेरौँ, अनप्याकिङ गरौँ भनेर अनप्याकिङ गर्छु। र त्यसपछि चाहिँ अघि ताराजीले अलिकति लास्टमा छुनु भएको विषयलाई अलिक फराकिलो गर्दै फेरि यो फ्रिडम अफ एक्सप्रेसनको कुरा डिजिटल स्पेसमा पुग्दाखेरि रेगुलेसन चाहिँ कसरी भइरहेछ, रेगुलेसन स्टेटले कसरी गरिरहेछ होइन, हाम्रो राज्यले समाजले कसरी गरिरहेछ, अनि प्राइभेट कर्पोरेसनले कसरी गरिरहेछ, अनि त्यसले चाहिँ हाम्रो अरू खालको अधिकारहरूलाई कसरी चाहिँ छोएको छ भन्ने विषयमा हो। र पहिलो विषयमा प्रवेश गर्नु पर्दाखेरि अलिकति फ्रिडम अफ एक्सप्रेसनलाई मलाई यो के भन्छ अभिव्यक्ति स्वतन्त्रता भन्ने शब्द एकदमै गाह्रो लाग्छ, जिब्रो लडबडिन्छ होइन, अब आदिवासी महिलाको जिब्रो भएर होला, त्यही भएर मैले फ्रिडम अफ एक्सप्रेसन भनेर शब्द प्रयोग गर्न चाहेँ। फ्रिडम अफ एक्सप्रेसनलाई अनप्याक गर्ने बेलामा अलिक सोसियो कल्चरल एङ्गलबाट हेर्दाखेरि अलिकति डिजिटल स्पेसमा जानुभन्दा पहिला इन रियल लाइफ फिजिकल स्पेसमा नै कसरी प्रयोग भइरहेछ त भनेर हेर्नु पर्दा हामीलाई थाहा नै छ होइन। अब मिटिङ, सेमिनार, अब पत्र पत्रिकामा लेखहरू भयो, गएर ठाउँ ठाउँमा बोल्ने भयो, विभिन्न तरिकाले हामी प्रयोग गरेर हुन्छौँ आफ्नो फ्रिडम अफ एक्सप्रेसनको राइट। तर फेरि कसले चाहिँ प्रयोग गरिराख्नु भएको छ, कस्तो खालको व्यक्तिको चाहिँ बाहुल्यता छ त यस्तो खालको एक्सप्रेस गर्ने मौका पाउनेमा भन्दा फेरि पनि त्यही जात,
होइन, वर्ग, लिङ्ग, अब आर्थिक अवस्था, अनि अब शैक्षिक भयो र भाषा अझै पनि। सो कसको चाहिँ यस्तो कुरामा पहुँच छ र उहाँहरूले नै कसरी एक्सप्रेस गर्न पाइराख्नु भएको छ छैन भन्ने चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्यो। हाम्रो नेपालको कन्टेक्स्ट त फेरि कस्तो छ भने अब महिला सांसदहरूले पार्टीभित्र बराबर भन्दा पनि लाइक अलि धेरै महिला सांसद हुनु पर्यो भन्दाखेरि अब प्रधानमन्त्रीले पनि ट्याउ ट्याउ गर्यो भनेर भन्ने खालको अवस्था छ होइन। फेरि खालको कन्टेक्स्टमा हामीले फ्रिडम अफ एक्सप्रेसनको कुराकानी गरिराख्दाखेरि बिर्सिनु नहुने कुरा चाहिँ के हो भने हाम्रो जुन आइडेन्टिटी छ पार्लियामेन्टेरियन होइन सांसदै भएर केही भन्दाखेरि पनि उहाँहरूको फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ कतिको रेस्पेक्ट भयो भएन भनेर मार्जिनलाइजेसन र इन्टरसेक्सनालिटीको एङ्गल चाहिँ हेर्नुपर्छ होला। कुनै पदमा छ कोही कहीँ छ भन्दैमा उसले आफ्नो राइट्स चाहिँ कसरी एक्सप्रेस गर्छ, कसरी युज गर्न पाउँछ भनेर। र अब आयो डिजिटल स्पेसको कुरा। अब अघि मैले भनेको जस्तै गएर ठाउँमा बोल्ने, लेख्ने होइन, अब आफ्नो कुरा व्यक्त गर्न पाउने अधिकार चाहिँ डिजिटल स्पेसले अझ फराकिलो पार्यो। किन भन्दा अब हाम्रो इन्टरनेटको पहुँच बढ्दैछ, टेक्नोलोजीको पहुँच बढ्दैछ र त्यसैले गर्दाखेरि व्यक्तिहरूले आफ्नो मन लागेको ओपिनियन, आफ्नो एक्सप्रेसनहरू गरिराख्न पाउनुहुन्छ र एक तरिकाले आफ्नो एजेन्सी प्रयोग गरेर आफूलाई मन लागेको कुराहरू व्यक्त गर्नुहुन्छ। र अनोनिमिटी जुन छ इन्टरनेटमा होइन, मैले मेरो नाम र मेरो आफ्नो आइडेन्टिटी लुकाएर पनि भन्न पाउने कुरा, त्यसले चाहिँ यसको त्यो सुनमा सुगन्ध चाहिँ थपेको छ कि। किन भन्दा मलाई कुनै कुरा क्रिटिक गर्न मन लाग्यो, मलाई कुनै कुरा गर्न मन लाग्यो भने मेरो आफ्नै आइडेन्टिटीसँग जोडेर नभन्दा पनि पुगेको छ। र अनलाइन स्पेसकै कुरा गर्ने हो भने एउटा त हामीले देखिराखेकै जुन तरिकाले मान्छेहरूले अब लेख्ने, पढ्ने होइन, कविता कथा भन्ने, अनि त्यसपछि अब कुनै पनि भइरहेको लज रेगुलेसनमा क्रिटिकहरू गर्ने काम भइरहेछ। सँगै जस्तै हाम्रो अब उदाहरणकै लागि भन्नुपर्दा मधेस आन्दोलनमा जब मेन स्ट्रिम मिडियाले धेरै कभरेज नगरेको खण्डमा त्यहाँको जनताहरूले आफै भिडियो फुटेज खिचेर सोसियल मिडियामा हालेको, त्यसरी पनि डिजिटल स्पेसहरू प्रयोग भइरहेछ विभिन्न रूपमा। त्यसैले गर्दा हामी सबैजना नै कन्टेन्ट क्रिएटर भएको छौँ, न कि हाम्रो पहिला जस्तो मिडियामा कसको पहुँच छ र उनीहरू मात्रै कन्टेन्ट क्रिएटर भन्दा पनि। यति भन्दै गर्दा अर्को मलाई एकदमै भन्न मन लागेको छुटाउनु नहुने विषय चाहिँ फ्रिडम अफ एक्सप्रेसनको अरू पाटोहरू जुन रेगुलरली हामीले कुरा गर्दाखेरि फ्रिडम अफ एक्सप्रेसन भनेर हेर्दैन है। यसमा मैले उदाहरण दिन खोजेकोमा पहिलो चाहिँ के छ भने तपाईँहरूमध्ये कतिले टिकटक चलाउनुहुन्छ होला अथवा टिकटक सुन्नु भएको होला होइन, अथवा कसैकोमा देख्नु भएको होला कसैको फोनमा। यसमा थरीको भिडियोहरू राख्ने हुन्छ, मान्छेले गीतमा आफ्नो बोली सिङ्क गरेर नाच्ने अथवा गीत गाएर राख्ने, डायलगहरू भन्ने हुन्छ। र नेपाली महिलाहरू त्यसमाथि पनि अलि उमेर भएको महिलाहरूको यस्तो भिडियोहरू एकदम धेरै छ है। सो टिकटकको माध्यमबाट कसरी हाम्रो सामाजिक जुन सोसल नर्म्स छ, कस्तोलाई चाहिँ होइन डिसेन्ट, कस्तोलाई चाहिँ मोरल बिहेभियर भन्छ, त्यसलाई ब्रेक गर्दै कसरी महिलाहरूले टिकटक प्रयोग गरिरहेछन् भन्ने एउटा उदाहरण हुन सक्ला आफ्नो फ्रिडम अफ एक्सप्रेसन युज गरेर। कुनै पनि ट्रान्स व्यक्ति होइन, पारालैङ्गिक व्यक्तिहरूले आफ्नो मेकअप बनाएर, मेकअप ट्युटोरियल बनाएर कतै युट्युबमा हाल्छन् अथवा आफ्नो फेसबुकमा, इन्स्टाग्राममा हाल्छ भने उहाँहरूले जेन्डर नर्म्स ब्रेक गरिराख्नु भएको छ। हाम्रो समाजमा भएको लैङ्गिक निर्धारित भूमिकाहरूलाई तोड्दै आफूलाई एक्सप्रेस गरिराख्नु भएको छ भन्ने बुझ्नु पर्ला। कसैले डेटिङ एप प्रयोग गरिराख्नु भएको छ भने चाहिँ हाम्रो जुन हिन्दू ब्राह्मणिकल सिस्टम जुन छ कास्टको होइन, अथवा विवाह जस्तो सामाजिक संस्थाको, यो कुराहरूलाई पनि उहाँहरूले टोल्दै क्वेसन गर्दै डेटिङ एपमा आफूलाई एक्सप्रेस गरिरहेको छ भनेर बुझ्नु पर्ला। र यदि मानिले मैले गएर भोलि 10वटा सेल्फी हालेर आफ्नो ट्विटरमा भने, अनि जब कि ट्विटर भने चाहिँ फेरि यो त एकदम बुद्धिजीवीले प्रयोग गर्ने ठाउँ, एकदम इन्टेलेक्चुअल मात्रै कुरा गर्नुपर्ने ठाउँ भनेर भन्ने एउटा खालको स्टिरियोटाइप छ, त्यसलाई ब्रेक गर्दै मैले 10वटा सेल्फी हालेँ भने द्याट्स माई वे अफ एक्सप्रेसन भनेर भन्न खोज्छु। र यसरी नै हरेक व्यक्तिले आफ्नो डिजायर, एङ्गर होइन, फ्रस्ट्रेसन, आफ्नो फिल्स युज गरिरहेको हुन्छ आफूलाई एक्सप्रेस गर्नलाई, चाहे त्यो फ्रिडम अफ एक्सप्रेसनको हाम्रो कानुनभित्र लेखेको भए पनि नभए पनि। तर फेरि एट द सेम टाइम हाम्रो जुन अफलाइनको संसार छ होइन, इन रियल लाइफ, त्यो नै फेरि अनलाइनमा झल्किने हो। यो कुनै एकदम फरक बाटो होइन, यो चाहिँ एकदम मिरर गरिरहेको हुन्छ भन्छ कि एकअर्कालाई ऐनामा हेरे जस्तै हुन्छ। त्यसैले गर्दा हाम्रो समाजमा जति पनि छ अब आइडेन्टिटी अथवा भनौँ जति पनि पावर स्ट्रक्चरको कुरा, जहाँ चाहिँ सर्टेन क्लास, सर्टेन कास्ट होइन, सर्टेन सेक्सुअल ओरिएन्टेसन, सेक्सुअलिटी, अपाङ्गताको हिसाबले यो जो व्यक्तिहरू चाहिँ पावर स्ट्रक्चरमा पहिल्यैदेखि पहुँच पुगेको हुन्छ फेरि अनलाइनमा पनि त्यही नै झल्को देखिन्छ। त्यसैले गर्दा अब हामीले महिला अथवा अरू व्यक्तिहरूले हाम्रो भर्खरैको नागरिकता विधेयकमा छलफल हुँदाखेरि होइन यो चाहिँ महिला अथवा मधेसको समुदायलाई एकदम भेदभाव गर्यो यो ऐनले भनेर भन्दाखेरि चाहिँ अब देशद्रोही भनेर खालको गाली आउने होइन।
अनि मधेसी समुदायले पनि होइन हामीलाई चाहिँ एकदम स्टेटेड डिस्क्रिमिनेसन गरेको छ जहिले पनि दोस्रो दर्जामा हारेको छ भन्दाखेरि इन्डियाको भयो भनेर भन्ने। र अब अर्को इक्जाम्पल दिनु पर्दा तपाईँहरूले निकिशा श्रेष्ठ भनेर सुन्नुभएको छ कि छैन? उहाँ चाहिँ एकजना क्वेयर व्यक्ति हुनुहुन्छ र टिकटकमा आफ्नो भिडियोहरू राख्नुहुन्छ डान्स गरेको, गीत गाएको। र त्यो गरे बापत उहाँलाई चाहिँ युट्युब पत्रकारहरूले पिछा लागेर आफ्नो उहाँको प्राइभेट इन्फर्मेसनहरू सेयर गरिदिने अनलाइन स्पेसमा उहाँको अनुमति बिना, र एकदमै धेरै दुःख दिएको पनि पाइन्छ है। र कुनै पनि व्यक्तिले अब दलित व्यक्ति छ र आफ्नो फ्रस्ट्रेसन आफ्नो एङ्गर चाहिँ कुनै पोखिरहेछ अनलाइन स्पेसमा भने जस्तै मानिलिउँ यो भर्खरै अब हाम्रो अहिले कार्यक्रम आइरहेछ होइन दलित विषयमा समता फाउन्डेसनको, उहाँहरूलाई चाहिँ फेरि होइन तिमीहरू चाहिँ अब हुन्छ नि हाम्रो देशको रिलिजियस हार्मोनी बिगाड्न लाग्यो भन्ने खालको दोष आउने। सो एक्सप्रेसन गरिराख्ने क्रममा कस्तो खालको एक्सप्रेसनलाई चाहिँ मान्छेले सुनिदिन्छन् र पचाउँछन् र कस्तो खालकोलाई चाहिँ फेरि दबाउन खोज्छन् भन्ने कुरा चाहिँ याद गर्नुपर्छ होला। रिस चाहिँ पोख्ने भनेको पनि हाम्रो एक्सप्रेसन हो र रिस पोख्ने क्रममा पनि कसरी चाहिँ पोख्ने भनेर अरूले पनि निर्धारण गरिदिएको हुन्छ होइन। अनि त्यो निर्धारण गरिने बेलामा फेरि अनि आउने खतरा के हो भने यस्तो खालको व्यक्ति स्पेसली मार्जिनलाइज कम्युनिटीकोहरूलाई चाहिँ अनलाइनमा भोइलेन्स र थ्रेट एन्ड हरासमेन्ट है। अनि अनलाइनमा थ्रेट हरासमेन्ट हुने बित्तिकै के हुन्छ भने धेरै जस्तो व्यक्तिहरू हाम्रो यही बरेन डेटाकै अध्ययनहरूले पनि देखाएको के छ भने मलाई यदि थ्रेट आइरहेछ मलाई एकदमै गाह्रो भएको छ भने मैले यो अनलाइन स्पेस नै चट्टै छोडेर बरु प्रयोग नै नगर्ने, इन्टरेक्टै नगर्ने। अनि त्यसले गर्दाखेरि के चाहिँ प्रयोगै नगर्ने, किन भयो सेल्फ सेन्सरसिप गर्ने, आफ्नो भन्न मन लागेको कुरा नभन्ने होइन, सेन्सरसिप गर्ने। र एकदम धेरै टोन पुलिसिङको चाहिँ प्रेसर आइरहेको बेलामा त्यस्तो हुने बित्तिकै मेरो फ्रिडम अफ एक्सप्रेसनलाई फेरि यसले कुण्ठित गर्यो, यसले कम्प्रोमाइज गर्यो भन्ने कुरा बुझ्नुपर्छ होला। र मैले भर्खर भनेको यति लामो धेरैवटा इक्जाम्पलहरू दिएँ होइन कसरी चाहिँ फ्रिडम अफ एक्सप्रेसन मान्छे प्रयोग गरेर हुन्छ र कसरी यसमा पनि विभिन्न हायरार्की हुन्छ लाइक लेयरिङ हुन्छ भन्ने हिसाबले। र हामी नै यो प्रोग्रेसिभ मास अनि हामी नै सिभिल सोसाइटी भन्ने ग्रुपहरू नै पनि सर्टेन खालको फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ प्रोटेक्ट गर्नतिर लागिरहेछौँ। यसको वकालत गर्ने, यसमा केही पनि अब कन्ट्रोल गर्न खोज्यो स्टेटले अथवा अरू पावरले भने आवाज उठाउने। तर जस्तै अघि मैले भने जस्तो निकिशाको कुरा होइन, अथवा भनौँ कुनै पनि मार्जिनलाइज कम्युनिटीको आदिवासी समुदायको व्यक्तिले कसैले केही भनेको छ भने उहाँहरूलाई चाहिँ गएर सपोर्ट गर्छ कि गर्दैन भन्ने हिसाबले। त्यसैले गर्दा फ्रिडम अफ एक्सप्रेसनलाई प्रेस मिडिया र लको मात्रै हो कि अरू सबैजनाको हो भन्ने खालको क्वेसन चाहिँ हामीले आफूलाई सोध्नुपर्छ होला जस्तो लाग्यो। र म अब मेरो दोस्रो सेक्सनमा आउँछु। मैले दोस्रो सेक्सनमा रेगुलेसन कसरी भइरहेको छ त डिजिटल स्पेसमा हाम्रो फ्रिडम अफ एक्सप्रेसनको बारेमा भनेर कुरा गर्न खोजेको। पहिलो चाहिँ स्टेट बडिज होइन, हाम्रो अब राज्यकै कुरा गर्ने हो भने पनि कानुन बनाएर राज्यले कुनै पनि कुरा रेगुलेट गर्छ हुन्छ नि रेगुलेसन गर्न खोज्छ। र कानुन बनाउने नै कसले हो त? अहिले मात्रै होइन उहिले पहिलादेखि नै कानुन कसले बनाउँछ र कसले कार्यान्वयन गर्छ भन्ने कुरा खोतल्ने हो भने त फेरि अघि मैले कुरा गरेँ जस्तै पावर स्ट्रक्चरमा जो माथि हुनुहुन्छ उहाँहरूले नै बनाउँछन् कानुनहरू त। अनि त्यही अनुसार आफ्नो हितमा बनाउने भएपछि कानुन बनाउने जुन लिगल फ्रेमवर्क छ त्यो जस्ट टु बिगिन विथ त्यो नै अलरेडी लिमिटिङ भयो भनेर चाहिँ मैले सुरु गर्न चाहेँ। अनि स्पेसली यो अनलाइन डिजिटल मिन्सको कुराकानी गर्नुपर्छ, त्यो त नयाँ हो नि त। अब नेपालमा इन्टरनेट आएको कति वर्ष भयो है, धेरै पनि भएको छैन। अब युट्युबकै डेटा हेर्ने हो भने पनि 2 वर्ष अगाडिसम्म 0% थियो, अहिले आएर 70 भएको छ भनेपछि त्यो जुन खालको इन्टरनेटको रिच बढिरहेको छ, इन्टरनेटको रिच बढ्नु भनेको मान्छेले सूचना पाउनु हो, त्यही अनुसार मान्छेहरू अवेर हुनु हो र आवाज उठाउन सक्ने हो। त्यसैले गर्दा अब देश चाहिँ अलिकति आत्तिक अवस्थामा छ भनौँ न। अब जनताले चाहिँ धेरै इन्फर्मेसन पाए भन्ने हिसाबले र रेगुलेट गर्नु पर्यो भनेर अलिकति बढी अगाडि परेका छन्। र रेगुलेसन कसरी गर्ने भन्ने फेरि ल मेकर र पोलिसी मेकरहरूले नै भर्खर भर्खर सिक्दैछ भनौँ न होइन, किन भन्दा नयाँ चाहिँ इन्टरनेट भन्ने विषय। अनि ल बनाउने क्रममा फेरि त्यही हिन्दू ब्राह्मणिकल प्याट्रियार्कल सेक्सिस्ट नोसनहरू ल्याएर चाहिँ बनाउँछ। यसमा योलाई म अलिकति ब्रेकडाउन गर्छु। हामीले एउटा अध्ययन गरिरहेका छौँ अहिले सकिन लागेको छ अनलाइन फ्रिडम अफ एक्सप्रेसनमै कसरी चाहिँ लेखिया छ कानुनहरू भनेर लिगल एनालिसिस गर्दै थियौँ। अनि नेपालको अहिले भइरहेको कानुन अनुसार अघि ताराजीले भन्नुभयो जस्तै इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट छ, प्राइभेसी एक्ट छ, अनि त्यसपछि हाम्रो सिभिल एन्ड क्रिमिनल कोड छ है। यो विभिन्न कानुन लगायत अब नयाँ बन्दै गरेको र बिल भइसकेको क्रममा पनि कति धेरैवटा छ, जस्तै आइटी बिल, इन्फर्मेसन टेक्नोलोजी बिल भयो, मिडिया काउन्सिल बिल, स्पेसल सर्भिस बिल भन्ने छ, लगायत अरू धेरै पनि आइरहेका छन् है। यो रेगुलेसनहरू गर्ने क्रममा चाहिँ विशेष गरी हामीले गरेको लिगल एनालिसिस अनुसार
एउटा त जति पनि शब्दहरू प्रयोग हुन्छ यो लजहरूमा एकदमै एम्बिगियस एकदमै ठुलो होइन अब अब्सिनिटी मोरालिटी देशको अखण्डता स्वतन्त्रता भन्ने खालको शब्दहरू घुसाइएको छ जसले गर्दा यदि मैले के भोलि बोले मेरो फ्रिडम अफ एक्सप्रेसन प्रयोग गरेर भने तिमीले चाहिँ अब्सिन कुरा बोल्यौ अथवा इमोरल कुरा बोल्यौ अथवा देशको अखण्डतालाई आँच आउने कुरा गर्यौ भनेर मलाई फेरि यसले मेरो एक्सप्रेसन कन्ट्रोल गर्न सक्ने खालको अप्सनहरू धेरै देखिन्छ र त्यस्तै गरी अर्को बाटो कसरी पनि देखिएको छ भने अब उदाहरण लिएर भन्नु पर्दाखेरि यो लास्ट केही वर्षदेखि हाम्रो आर्टिस्टिक फ्रिडम होइन आर्ट अथवा कल्चरको कुरा गर्दाखेरि त्यहाँ पनि धेरै नै कन्ट्रोल भएको कुण्ठित भएको देखिन्छ जस्तै अब हामीले यो विगत केही वर्षदेखि भएको जस्तै सिङ्गरहरू आर्टिस्ट कार्टुनिस्टहरू अलि धेरै नै समातिएको किन भन्दा उहाँहरूले चाहिँ आफ्नो आर्ट प्रयोग गरेर पोलिटिकल न्यारेटिभहरू अगाडि ल्याउने क्रममा होइन जस्तै ब्रिटेनको त्यो ऱ्याप गीतहरू हुन सक्ला त्यसले गर्दा चाहिँ एकदम अमर्यादित कुराहरू आयो विकृति फैलायो भन्ने जस्तो कुरा हुन सक्ला होइन त्यस्तै गरी एउटा मैले ठ्याक्कै नाटकको नाम चाहिँ बिर्सेँ लुनिभा तुलाबरको थियो टिबेटन रिफ्युजीको बारेमा उहाँले नाटक देखाएर कति दिनमा बन्द गर्ने उहाँलाई त्यस्तो स्टेटबाट सूचना जारी भयो र त्यो नाटक नै बन्द गर्नु पर्यो किन भन्दा नेपाल र चाइनाको जुन रिलेसनसिप छ हाम्रो जियो पोलिटिकल रिलेसनसिपले गर्दाखेरि कसरी एउटा नाटक बन्द गर्यो हाम्रो आर्टिस्टको फ्रिडम कसरी कन्ट्रोल भयो भन्ने एङ्गलबाट है अनि तपाईँलाई थाहा नै छ यो पबजी भन्ने खेल पनि बन्द भएको थियो सर्टेन टाइमको लागि यसले गर्दाखेरि केटाकेटीमा एकदम हिंसक नेचरहरू बढ्यो भनेर र नेपालमा पोर्नोग्राफी होइन पोर्नोग्राफी पनि ब्यान छ 2 वर्ष अगाडिदेखि त्यसपछि अस्ति भर्खरै पनि इन्डियन न्युज च्यानलहरू जम्मै नै बन्द भएको थियो हाम्रो लिपुलेखको घटनापछि र पबजी र न्युज च्यानलहरू चाहिँ फिर्ता आयो तर पोर्नोग्राफी चाहिँ ब्यान नै छ अब किन त भनेर कुरा गर्ने हो भने अगेन पोर्नोग्राफीलाई कसरी हेर्छ त हामीले होइन हाम्रो हिन्दू ब्राह्मणिकल सेटअपमा नेपालको हाम्रो कल्चरल कन्टेक्स्टमा पोर्नोग्राफीलाई कसरी हेर्छ यसलाई यसमा भित्रको मोरालिटीलाई कसरी हेर्छ र यसले साँच्चीकै महिलाको सेक्सुअलिटीलाई कसरी देखिया छ भनेर पोर्नोग्राफी ब्यान गर्नु भनेकै तपाईँको एक हिसाबले इन्फर्मेसन कम्प्लिट नदिनु हो र त्यो साथसाथै महिलाको यौनिकता चाहिँ के को लागि प्रयोग हुने हो त र कस्तो ठाउँमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हो भन्ने एङ्गलबाट पोर्नोग्राफी ब्यान गरेको हो यसमा मैले एउटा छुट्टै आर्टिकल पनि लेखेको छु पछि हामी सेयर गर्न सक्छौँ अब आयो यही रेगुलेसनहरू सोसाइटी लेभलमा कसरी भइरहेको छ देश कानुन त भइ नै हाल्यो भने अर्को तपाईँले यो भर्खरै लास्ट यो अहिले भर्खरैको घटना हो 30 मा सोफिया थापाले नो बर्थ प्लिज भन्ने गीत गाउँदाखेरि हिन्दू सङ्गठनबाट उहाँलाई धम्की नै आयो होइन ज्यानमान धम्की आयो र त्यसपछि उहाँले जुन युट्युब च्यानलबाट त्यो भिडियो अपलोड गर्नुभयो युट्युब च्यानलले नै उहाँको गीत निकालिदियो पछि उहाँले आफै फेरि अपलोड गर्नुभयो त्यसपछि एउटा बुढा छोकी भन्ने हुनुहुन्छ तपाईँहरूले कतिले सुन्नु भएको छ अब हाम्रो लागि चाहिँ उहाँ आइकन नै हो होइन उहाँले विशेष गरी टिकटकमा अथवा अरू सोसियल मिडियामा आफ्नो भिडियोहरू राख्नुहुन्छ आफूलाई एक्सप्रेस गर्नुहुन्छ आफ्नो तरिकाले तर उहाँलाई चाहिँ एकदमै अब जिउ देखायो शरीर देखायो अथवा चाहिँ यो अप्सिन भयो होइन अब हाम्रो नेपालको कल्चर अनुसार भएन भनेर युट्युबमा उहाँलाई रिपोर्ट गरेर उहाँको युट्युब च्यानलै निकालिदिएको थियो यो चाहिँ हाम्रो साधारण जनता नेपालीहरूले भनौँ है वीरगन्जमा यङ केटीहरूलाई अविवाहित केटीहरूलाई फोन दियो भने भागेर जान सक्ने बढी भयो अनि त्यसपछि गर्दाखेरि यसले चाहिँ नराम्रो विकृति फैलायो भनेर एउटा वडामा 2टा वडामा एक्चुअली फोन नै ब्यान्ड गरिएको थियो अब यो जम्मै यस्तो खालको सोसाइटल इम्प्लिकेसनहरू हेर्दाखेरि एक्सेस इन्फर्मेसन त उहाँलाई वञ्चित गरिनेकै भयो उहाँको फ्रिडम अफ एक्सप्रेसन पनि कन्ट्रोल भयो होइन अनि यही कुरा गर्दा गर्दै यो व्यक्तिहरूको प्राइभेसी चाहिँ कसरी हनन भइरहेछ भन्ने फेरि अर्कै नै च्याप्टर हो त्यहाँ चाहिँ अहिले नजाउँ होला तर यो जति पनि इन्फर्मेसनको कुरा राइट टु इन्फर्मेसन एक्सेस टु इन्फर्मेसन फ्रिडम अफ एक्सप्रेसन र प्राइभेसी यो जम्मै कुरा चाहिँ एकअर्कासँग लिङ्क हुन्छ भनेर मैले भन्न खोजेँ मैले अर्को एउटा स्टेटकै कुरा गरिराख्नु पर्दाखेरि यो सर्भेलेन्सको कुरा अलिकति जोड्न चाहेँ त्यो सर्भेलेन्स निगरानी भनेको प्याट्रियार्कल टुल हो होइन यो चाहिँ नेपाल सरकारले भनौँ म त जुनै पनि देशले धेरै पहिलादेखि नै युज गर्दै आएको आफ्नो सिटिजन होइन आफ्नो देशमा बस्ने मान्छेहरूको बिहेभियरहरू मोनिटर गर्न कसले के गरिरहेछ भनेर थाहा पाउनको लागि अनि किन थाहा पाउनु पर्ने भन्दा चाहिँ बेसिकली कन्ट्रोल गर्नु पर्यो नि त नभए त अब हातबाट बाहिर जाने भयो भन्ने हिसाबले सर्भेलेन्स चाहिँ पहिलादेखि नै एकदम अटोक्रेटिक रुल हो अनि त्यसले गर्दा अहिले पनि होइन अब एक्टिभिस्ट जर्नलिस्ट सिभिल सोसाइटीको मान्छेहरूलाई धेरै रिस्कहरू हुन्छ अब अहिले भर्खरै आएको नयाँ बिल अनुसार पनि फोन ट्यापिङ गर्न पाउने छ भन्ने खालको
कुराहरू आइरहेको छ। त्यो भनेको सर्भेलेन्सको मिडियम हो, कसरी चाहिँ निगरानी भइरहेको छ सिभिल सोसाइटीभित्र अथवा सिभिल सोसाइटीको एक्टर्सहरूभित्र। अनि यसले गर्दाखेरि हाम्रो फ्रिडम अफ एक्सप्रेसनलाई कन्ट्रोल हुन सक्छ होइन। भोलि गएर मैले केही कुरा गर्न लाग्छु भने मलाई चाहिँ रिस्क आउन सक्ने भयो। के कुरा गरिराख्दाखेरि स्टेटको सर्भेलेन्स त छँदैछ, तर जब महिला अनि क्वेयर व्यक्ति र केटीहरूमाथि उहाँहरूको शरीरमाथि हुने खालको सर्भेलेन्स छ अथवा दलित व्यक्ति होइन लाइक मार्जिनलाइज कम्युनिटीको मान्छेहरूमाथि हुने खालको कन्स्टेन्ट सर्भेलेन्स जुन हुन्छ सोसाइटीबाट, त्यो बारेमा पनि कुरा गर्नुपर्छ होला। अनि यो सर्भेलेन्स चाहिँ कसरी हुन्छ भने जस्तै सानो उदाहरणको लागि अब कोसँग मोटरसाइकलमा फर्केकोदेखि लिएर होइन यो फल्ला मान्छेले के लुगा लाएर हिँड्योदेखि लिएर ओके दलित मान्छे भएर पनि यसरी गर्यो भन्ने खालको यस्तो खालको सर्भेलेन्स निगरानी चाहिँ सधैँ भइरहेको हुन्छ। र यो चाहिँ कसरी हाम्रो स्टेटले अझै पनि इन्फर्मेसन कन्ट्रोल गर्न र त्यो हिसाबले हाम्रो एक्सप्रेसन कन्ट्रोल गर्नलाई हो। अब डिजिटल स्पेसको यहाँनिर कुरा गर्नु पर्दाखेरि नेपालले डिजिटलाइजेसन प्रोसेस एकदम धमाधम गरिरहेको छ होइन। तपाईँहरू मध्ये कतिजनाले ब्याङ्कको केवाइसी फर्म भर्नु भएको होला अथवा अब नेसनल आइडी कार्ड पनि डिजिटलाइज भएर आइरहेको अवस्था छ। सो डिजिटलाइजेसन प्रोसेस हुँदाखेरि हाम्रो जति पनि सूचना हाम्रो जति पनि इन्फर्मेसनहरू सबै एकै ठाउँमा केन्द्रित भएर बसेको छ एकै ठाउँमा। सो त्यसले गर्दा मेरो बारेमा जानकारी एकदम सजिलैसँग स्टेटको बडीले अथवा कसैले खोज्यो भने लिन सक्ने भयो र मलाई चाहेको खण्डमा मेरो आवाज बन्द गर्न सक्ने भयो, मेरो भोइसेस भन्ने हो। र यही सर्भेलेन्सको अगेन्स्टमा फेमिनिस्ट एक्टिभिस्टहरूले धेरै निकै वर्ष अगाडिदेखि काम कुरा गर्दै आइरहेको छ होइन। सर्भेलेन्स चाहिँ हाम्रो लागि ठिक होइन भनेर। र जहाँसम्म यसो हेर्दाखेरि अहिले चाहिँ फ्रिडम अफ एक्सप्रेसनमा काम गर्नेहरूको व्यक्तिहरूको एजेन्डा पनि यही नै भएको छ, सर्भेलेन्स हुन भएन होइन भनेर। सो मुद्दा चाहिँ एउटै हो, तर कसरी फेरि अगेन यहाँनिर चाहिँ फेमिनिस्ट भनेको चाहिँ उहाँहरूको काम यस्तो हो र अरू सिभिल सोसाइटीको काम चाहिँ यस्तो हो भने फेरि वर्गीकरण पनि गरिन्छ। अब म मेरो झन्डै लास्टतिर आएँ, टाइम पनि धेरै छैन होला जस्तो लाग्यो। र अहिले चाहिँ मैले अलिकति यो टेक्नोलोजी कम्पनी र कर्पोरेसनहरूको चाहिँ यहाँनिर कस्तो खालको रुल छ त फ्रिडम अफ एक्सप्रेसनको कुराकानी गर्नु पर्दा भनेर कुरा गर्न चाहेँ। किन भन्दा स्टेटको कुरा गऱ्यौँ, सोसाइटीको कुरा गऱ्यौँ र टेक कम्पनी जुन छ प्लेटफर्मको कुरा गरेन भने त्यो अपुरो रहन्छ। जस्तै हामीले प्रयोग गरिराख्ने नै युट्युब होइन, ट्विटर, अब यो फेसबुकमा लाइभ भइरहेको छ, यस्तो खालको जति पनि प्लेटफर्महरू छ एउटा भनेको उनीहरूको आफ्नै कम्युनिटी गाइडलाइन्स भन्ने हुन्छ जुन अनुसार उहाँहरूले कम्पनीले नै कस्तो कस्तो खालको एक्सप्रेसनलाई लेजिटिमेट भन्ने, कस्तो एक्सप्रेसनलाई उनीहरूको गाइडलाइन भन्दा बाहिर भन्ने भनेर सेन्सरसिप गरि नै राखेको हुन्छ। र उदाहरण दिनु पर्दाखेरि महिलाको निप्पल चाहिँ होइन यो धेरै जस्तो प्लेटफर्ममा अप्सिन भनेर राखेको छ। त्यस्तै गरी आदिवासी व्यक्तिहरूको नाम अब एकदमै अङ्ग्रेजी खालको नाम अथवा एकदम नाम जस्तो नसुनिने खालको छ भने त्यसलाई पनि निकाल्ने। र धेरै जस्तो ट्रान्स व्यक्तिहरूले आफ्नो नाम परिवर्तित नाम प्रयोग गर्दाखेरि पनि रियल नेम पोलिसी भन्ने छ यो सोसियल मिडिया कम्पनीहरूको स्पेसली फेसबुकको। अनि ट्रान्स व्यक्तिहरूको धेरैजनाको फेसबुक पेज निकालिदिएको भन्ने खालको पनि छ। तर एट द सेम टाइम हामीलाई कुनै हिंसा भयो र यो प्लेटफर्ममा हामीले कम्प्लेन गर्छौँ भने यस्तो खालको उहाँहरूको कम्युनिटी गाइडलाइन एकदमै चाँडो फलो नभएको पाइन्छ अथवा जो पनि कन्टेन्ट मोडरेटर भनेर बस्नु भएको हुन्छ हाम्रो कन्टेन्ट चाहिँ ठिक छ छैन भनेर उहाँहरूमा फेरि हाबी हुन्छ हाम्रो सामाजिक हाम्रो आर्ट हुन्छ नि कल्चरल कुराहरू। अनि मैले अलिकति फर्केर जान चाहेँ जस्तै टेक्नोलोजी कम्पनी टेक कम्पनी र यो प्लेटफर्म कसले बनाउँछ भन्ने कुराको प्रायः जस्तो पश्चिमा देशमा होइन लाइक वाइट मेनहरू भनौँ न प्रिभिलेज वाइट मेनहरूले बनाइरहेको हुन्छ प्लेटफर्म र उनीहरूको जस्तो खालको भ्यालु छ त्यही नै रिफ्लेक्ट हुने त हो कसरी चाहिँ रेगुलेट गर्ने त अनलाइन प्लेटफर्म भनेर। अनि त्यो गर्दाखेरि फेरि मार्जिनलाइजेसनमा को पर्यो भन्ने खालको क्वेसन आइ नै हाल्छ होइन। किन गर्छ त भन्ने लाइक डेफिनेटली प्लेटफर्महरू भनेको सबै बिजनेस मोडलमा चल्ने कुरा हो। जति धेरै डेटा आउँछ उनीहरूले त्यति धेरै डेटा लिएर अनि बेचेर एडभर्टिजमेन्ट बेचेर। सुगोजी तपाईँ टाइम भइसकेको छ है? ए ल हस् म सकिहालेँ 1 मिनट। सो त्यसले गर्दाखेरि हामीले जति पनि सोसियल मिडियामा इन्टरेक्ट गरिरहेको हुन्छ कुराकानी गरिरहेको हुन्छ सर्टेन खालको कन्टेन्ट चाहिँ भाइरल भएर अगाडि आइदिन्छ नि त होइन ट्विटरमा होस् अब अरू ठाउँमा होस्। त्यो भाइरलिटी चाहिँ कसरी हुन्छ त भन्दाखेरि इट्स अल सोसियल मिडिया कम्पनीको एल्गोरिदम होइन उनीहरूको इन्फ्रास्ट्रक्चर कसरी बनेको हुन्छ भनेर। अनि सर्टेन खालको कन्टेन्ट जुन चाहिँ महिला द्वेषी छ अथवा होमोफोबिक छ त्यस्तो कन्टेन्टमा बढी इन्गेजमेन्ट हुन्छ। इन्गेजमेन्ट भनेको चाहिँ लाइक्स कमेन्ट रिट्विट होइन। अनि त्यो इन्गेजमेन्ट भए अनुसार त्यस्तो कन्टेन्टहरू चाहिँ माथि माथि आइदिन्छ र हाम्रो फिडमा आउँछ र त्यसले गर्दाखेरि पनि सर्टेन खालको भोइसेसलाई चाहिँ एम्प्लिफाई गरिदिन्छ सर्टेन खालको व्यक्तिहरूलाई भोइलेन्स बढी गरिदिन्छन् भनेर पनि भन्न खोजेको र त्यसले गर्दाखेरि फ्रिडम अफ एक्सप्रेसनमा यसले असर पार्छ भनेर भन्न खोजेँ। आई थिङ्क म यति नै भनेर छोड्छु होला। अनि मसँग एक दुईवटा अरू रिकमेन्डेसन टाइपको कुराहरू छ कि म पछि भन्छु क्वेसन एन्सर राउन्डमा।
थ्यांक पछि यू। भन्न सक्नुहुन्छ। हुन्छ शुभजी धन्यवाद। अब हाम्रो प्रश्न टिप्पणी गर्ने पालो हो। कसैको प्रश्न टिप्पणी छ भने आउँदै गर्ला। म केही प्रश्न चाहिँ एउटा प्रश्न मलाई ताराजीले सोध्न मन लागेको हो। मैले हिजो आइटी बिल हेरेको थिएँ, त्यसमा चाहिँ यो साइबर बुलिङ भने रहेछ। अनि त्यसमा चाहिँ एक प्रकारले भनौँ न केही अब त्यो मेरो विचारमा त्यो जोड्न खोजेको चाहिँ नेता या कसैलाई चाहिँ अब गाली गर्नु, आलोचना गर्नुसँग पनि जोड्न खोजेको जस्तो देखिन्छ। त्यही कारणले यो अभिव्यक्ति स्वतन्त्रता अनि क्रिटिसिजम अनि अब हामी क्यारेक्टर एसासिनेसन भन्छौँ नि, त्यो कसरी हेर्ने हो भनेको कस्तो व्यक्तिलाई चाहिँ आलोचना गर्न पाउने, आलोचना गर्ने त्यो लेभल कसरी हामीले नाप्न सक्छौँ, त्यो मलाई जान्न मन लागेको हो तारदाइसँग। मेनली तपाईँको मेरो ठिक छ इन्टरनेट सुनिँदैछ? सुनिरहेको छु। अब साइबर बुलिङ भन्नु र एउटा लेजिटिमेट सार्वजनिक व्यक्तित्वलाई गरिने क्रिटिसिजम चाहिँ फरक कुरा हो। आलोचनालाई साइबर बुलिङ भनिँदैन। त्यो तथ्यपूर्ण छ, कुनै विचारको आलोचना पनि हुनसक्छ, कुनै घटनाको अथवा एक्सनको आलोचना पनि हुनसक्छ। तर त्यसलाई चाहिँ त्यसबाट चाहिँ मलाई ह्यारेसमेन्ट भयो भनेर कसैले बचाउ खोज्छ र इलेक्ट्रोनिक मिडियाबाट डिजिटल मिडियाबाट भएको छ भने त्यसले मलाई बुलिङ गर्यो भनेर चाहिँ कानुनको दुरुपयोग गर्ने त्यो ट्रेन्ड चाहिँ देखिन्छ। अघि नै शुभजीले धेरै घटनाहरू यहाँ प्रकाश पनि पारिसक्नुभयो। त्यस्ता थुप्रै घटनाहरू हामीले फेसबुकमा लेखिएको कारणले, आलोचना गरेकै कारणले, राष्ट्रपतिलाई आलोचना गरेको, प्रधानमन्त्रीलाई आलोचना गरेको या कुनै नेतालाई आलोचना गरेको कारणले उनीहरूलाई चाहिँ यो विद्युतीय कारोबार ऐन अन्तर्गत दुःख दिएको अवस्था छ। र आइटी बिलमा तपाईँले भन्नुभएको जस्तो थुप्रै प्रोभिजनहरू छ जुनमा चाहिँ यो साइबर बुलिङलाई एउटा जिस्क्याउने, होच्याउने, तपाईँको चाहिँ भन्ने, उक्साउने भन्ने जस्ता शब्दहरू राखिएको छ जुन अत्यन्तै भेग छ र जसलाई कानुनले चाहिँ स्पष्ट रूपमा त्यहाँ व्याख्या गरेको छैन। भोलि जता पनि अर्थ लगाएर पुलिसले अथवा सरकारी वकिलले त्यसमा मुद्दा अदालतसम्म लाने र मानिसलाई ह्यारेस गर्ने सम्भावनाहरू भएको हुनाले त्यो स्पष्ट हुनुपर्छ भन्ने कुरा हो। र यस्तो कुराहरू के हो भनेदेखि अरू हाम्रा चाहिँ जस्तो गाली बेइज्जतीको सम्बन्धमा हामीसँग अलरेडी कानुन छ। तपाईँको महिला र बालबालिकालाई गरिने किसिमका विभिन्न किसिमका भेदभावजन्य ह्यारेसमेन्ट्सहरू अथवा ती कुराहरूको लागि हेर्ने पनि हामीसँग प्रचलित कानुनहरू छ। जुन कुरा प्रचलित कानुनले एउटा क्रिमिनल लले अलरेडी त्यसलाई व्याख्या गरिसकेको छ, त्यसैबाट नै रेगुलेसन गर्नुपर्ने हुन्छ। अब अहिले हामी कहाँ चाहिँ यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट र अब आउन लागेको आइटी एक्टमा चाहिँ त्यो प्रचलित कानुनमा भएका तपाईँको सबै नेसनल सेक्युरिटीदेखि लिएर प्राइभेसीदेखि लिएर तपाईँको चाहिँ हुँदा डिफेमेसनको कुरादेखि लिएर यो चाइल्ड तपाईँको चाहिँ प्रोटेक्सनको कुरादेखि बुलिङको कुरादेखि एभ्रिथिङ त्यसमा हाल्न खोजिएको छ र फरक किसिमको सजाय, फरक किसिमको चाहिँ तपाईँको कारबाही र एक्सनका कुराहरू त्यो पनि राखिएको छ। एउटा डिजिटल प्लेटफर्ममा हुने बित्तिकै फेरि त्यसलाई फरक ढङ्गले लिनु पर्दैन। क्राइमलाई डिल गर्ने क्राइमका आफ्नै सिद्धान्तहरू र कानुनहरू छन् र त्यसको आधारमा नै त्यो हुनुपर्छ। र तपाईँले भने जस्तो एउटा पब्लिक फिगरलाई गरिने आलोचना, टिप्पणी अथवा कुनै फलोअपहरू अथवा रेज गरिन्छ, कुनै क्वेसन्सहरू रेज गरिन्छ भनेदेखि तिनीहरूलाई चाहिँ तपाईँको त्यसलाई त एउटा स्वस्थ लोकतन्त्रमा एउटा स्वस्थ आलोचना, डिसेन्ट भोइस राख्न पाउने र क्रिटिसाइज गर्न पाउने, क्वेसन गर्न पाउने नागरिकको अधिकार हो। त्यो अभिव्यक्ति स्वतन्त्रताभित्र पर्ने कुराहरू हो र त्यस्तो कुराहरूलाई चाहिँ क्राइमको दायरामा राख्न नमिल्ने हो। त्यसो भएकोले पनि आइटी बिलका धेरै प्रबन्धहरूबारे हामी विषयहरू उठाइ नै रहेका छौँ। नमस्कार, मेरो क्वेसन चाहिँ सुभाजीलाई छ। मैले चाहिँ हाम्रो चाहिँ ल मेकर सरिता गिरी ह्याड बिन एक्सपेल्ड फ्रम समाजवादी पार्टी होइन फर मेकिङ एउटा एन्टी नेसनलिस्ट भनेको कमेन्ट इन्डियासँगको बोर्डर डिस्प्युटको बेला। अनि त्यसै गरेर दिपा गिरी अनि वर्षा रावत अनि अरू यस्तै वुमेन वर ह्यारेस्ड अनलाइन होइन फर ह्याभिङ ओपिनियन अनि अर हुन्छ नि बाहिरमा इन्टरनेटमा आएर त्यस्तो कुराहरू भन्दा। अनि जुन देशमा लाइक वुमेन होइन जसले चाहिँ एउटा पोस्ट पाइसकेको छ, जो अलि माथि नै पुगिसकेको छ एज अ जो होइन पाइसकेको देशमा
अरू नर्मल मान्छे सर्वसाधारणहरू स्पेसली माइनोरिटिजहरूको फ्रिडम अफ एक्सप्रेसन राइटलाई चाहिँ कसरी रेस्पेक्ट गर्न सकिन्छ वा सेफ रहन्छ भन्ने चाहिँ कसरी ग्यारेन्टिड छ। थ्याङ्क यू त्यो क्वेसनको लागि। अनि तपाईँले भन्नुभएको उदाहरण एकदमै महत्त्वपूर्ण छ है। अब अहिलेको 21st सेन्चुरीमा हामीले कुरा गरिराखेको कुरा हो नि त यो एक्जाम्पल तपाईँले भन्नुभएको वर्षा राउतको कुरा भयो, सरिता गिरीको कुरा भयो होइन। अनि अघि मैले सुरुमा भने जस्तै कस्तो पनि हो भने जस्ट बिकज समवान ह्याज सर्टेन पावर होइन उसको त्यही अनुसार सबै ठाउँमा पहुँच र सबै ठाउँमा आफ्नो राइटहरू सबै अस्योर भएको पनि हुँदैन भन्ने पनि यसले एकदम राम्रो एक्जाम्पल देखाउँछ जस्तो छ होइन। सरिता गिरी एज अ वुमन अनि त्यसमाथि पनि उहाँलाई चाहिँ हुन्छ नि इन्डियाको भनेर दोष लाएर अनि त्यसपछि उहाँले भन्नुभएको कुराहरू त्यसरी चाहिँ फ्रेमिङ गर्यो र उहाँलाई चाहिँ एक हिसाबले भन्नुपर्दा इन्जस्टिस भयो भन्ने कुरा गर्नुपर्दा। र आई थिङ्क अब कसरी के गर्न सकिन्छ भन्ने कुरामा देयर्स लाइक मल्टिपल लेयर्स अफ थिङ वी कुड डु। एउटा भनेको सिभिल सोसाइटी भित्रैबाट पनि कस्तो खालको फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ फ्रिडम अफ एक्सप्रेसन भनेर हामी वर्गीकरण गर्छौँ र कुराकानी गर्छौँ त्यसलाई अलिक रिभिजिट गर्नुपर्छ होला कि। युजली फ्रिडम अफ एक्सप्रेसन भन्ने बित्तिकै मिडिया र ल मेकिङ एङ्गलबाट मात्रै हेरेर हुन्छ तर हाम्रो यो डे टु डे एक्सपिरियन्स डे टु डे रियालिटी जति पनि स्टोरिजहरू आइरहेको छ अगाडि अब यहाँ सरिता गिरीको मात्रै होइन अघि मैले भने जस्तो निकिसा श्रेष्ठ जस्तो व्यक्तिको पनि त्यसलाई चाहिँ कसरी हेरिरहेछौँ भने सिभिल सोसाइटीको पनि यसमा अलिकति हात हुन्छ होला। अनलाइन हरासमेन्ट र फ्रिडम अफ एक्सप्रेसन भन्ने चाहिँ एकदमै लिङ्क भएको कुरा हो। जबकि अनलाइन हरासमेन्टलाई अर्को तरिकाले हामी काम कुरा गरिरहेछौँ यो चाहिँ भोइलेन्सको कुरा हो भनेर भने फ्रिडम अफ एक्सप्रेसनलाई अर्कै तरिकाले हेर्छौँ। त्यसैले गर्दा यो चाहिँ सँगै ल्याएर हेर्नुपर्छ होला जस्तो लाग्छ। डेफिनेटली लाइक मिडियाको अकाउन्टेबिलिटी यसमा एकदम बढी हुन्छ। कतिपय ठाउँमा स्पेसली मार्जिनलाइज कम्युनिटीको मान्छेहरूको बारेमा केही कुरा गर्दाखेरि उहाँहरूको प्राइभेट इन्फर्मेसनहरू लिक गरिदिने होइन उहाँले गर्नुभएको एक्सप्रेसनलाई चाहिँ रेस्पेक्ट नगरिकन अर्कै तरिकाले त्यसलाई प्रेजेन्ट गरिदिने पनि भएको धेरै छ। त्यसले गर्दाखेरि हरासमेन्ट चाहिँ बढेको छ होइन। अनि त्यसले गर्दाखेरि नि फेरि अल्टिमेटली मान्छेले आफूलाई एक्सप्रेस गर्न छोड्छन्। सो यसमा चाहिँ मिडियाको पनि त्यही अनुसार अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी हुन्छ होला जस्तो लाग्छ। थ्याङ्क यू। मैले खास त्यस्तो क्वेसन त केही पनि होइन र म पनि यो इन्टरनेट सम्बन्धी इस्युहरू हेरिरहेको नेसनल इन्टरनेसनल अलिअलि अपडेटहरू पनि हेरिरहेको कारणले गर्दाखेरि पनि अब आजको इस्यु त्यसै पनि महत्त्वपूर्ण भइहाल्यो। फ्रिडम अफ एक्सप्रेसन इन्टरनेटमा किन कसरी भन्ने तारा सरले पनि भन्नुभयो। त्यसपछि पछिल्लो अलिक सोसियोलोजिकल जेन्डर माइनोरिटिजको एङ्गलबाट उहाँले बताउनु भयो। अलिकति मैले राख्न चाहन्छु जस्तो नेपाल त्यही कुरा अथवा नेपालमै अथवा इन्टरनेसनल उसमा हेर्दाखेरि पनि जस्तो इन्टरनेट भनेकै के हो अथवा कस्तो हो के नेचर हो कस्तो भन्ने कुरा चाहिँ पोलिटिकल पार्टी उनीहरूको क्याडर्स सोसियोलोजिकल रिसर्चर्स अथवा सोसल एक्टिभिस्टहरू अनि त्यसपछि मिडिया पर्सनहरू जर्नलिस्ट एकाडेमिया रिसर्चरहरू र सिएसओ मेम्बरहरू बिच एउटा हुन त यो सकिन्छ सक्दैन हुन्छ हुँदैन मलाई थाहा छैन होइन। त्यो पोइन्टमा अथवा इन्टरनेट के हो भन्ने कुरामा यी ब्रोडर स्टेक होल्डरहरू जुन छन् उनीहरूको स्ट्यान्ड पोइन्ट के हो अथवा भन्ने क्लियर नहुँदाखेरि पनि यति धेरै समस्या आउँछन् जस्तो लाग्छ। जस्तो भनौँ न फ्रिडम अफ एक्सप्रेसन डिजिटलमा यति मात्र बोल्न पाइन्छ भन्छ पोलिटिकल पार्टीको क्याडरले अथवा नेताले। जति शुभजीले भन्नुहुन्छ त्यति उनीहरूले इन्टरटेन गर्दैन। किन गर्दैन? एक्सेप्टेबिलिटी एकदम कम छ। त्यसै गरी हेट स्पिचको कुरा गर्दाखेरि हेट स्पिच के हो त? उनीहरूले चाहिँ इन्टरनेटले हेट स्पिच एकदम धेरै बढाउँछ मात्र भन्छन्। जस्तो कोही यहाँ अहिले राजनीतिक दलको मान्छेहरूको इन्टरभ्यू अस्ति मैले सुनेको थिएँ। मेरो एकजना साथी नै राजनीतिक दलमा छ। उसले उसको इन्टरभ्यू त्यो टिभीमा सुन्दाखेरि यो इन्टरनेटले उचाल्ने मात्र काम गर्छ सोसल मिडियाले चाहिँ उचाल्ने काम गर्छ अथवा कुनै विषयलाई उ गर्ने काम गर्छ भनेर उसले चाहिँ एकदम एग्रेसिभ भएर त्यो डिफेन्ड गरिरहेको थियो। त्यसै गरी डाटा प्रोटेक्सन के हो, प्राइभेसी के हो, साइबर बुलिङ ह्यारासमेन्ट के हो, पोर्नोग्राफी के हो होइन यी यावत कुराहरू चाहिँ जुन डिजिटल माध्यमले पनि धेरै फेसिलिटेट गर्यो अथवा सतहमा आए यी कुराहरू यी सर्वत्र विषयहरूमा ठुलो चर्चा अथवा धेरै चर्चा चाहिँ कम हुनु अथवा सब्सटेन्सियल रिसर्चहरू कम भएको कारणले गर्दाखेरि अथवा हामी नयाँ अवस्थामा भएको कारणले गर्दाखेरि पनि यो भएको हो। तर आजको मिटिङ जुन अलिकति एकाडेमिया सिएसओ अथवा यो हामी भएर जुन यो एकदम धेरै फ्रुटफुल छ जस्तो लाग्छ मलाई।
त्यसैले यो चाहिँ जस्तो एक दुईवटा पोइन्टहरू जस्तो छोटोमा भन्नु चाहन्छु छोटोमा छोटोमा तारा सरको एउटा कुरा जस्तो त्यही कुरो हो। जस्तो मिडिया अथवा फ्रिडम अफ एक्सप्रेसन त बोर्डरलेस इस्यु भनेको छ, फ्रन्टायरलेस इस्यु भनेको छ। फ्रन्टायर भन्ने बित्तिकै देशको एउटा बोर्डर मात्र होइन कि ल्याङ्ग्वेजको बोर्डर पनि हो। अघि भने जस्तो नेपाली मात्र होइन, हिन्दी, त्यसपछि लिएर के भन्छ मुस्लिमदेखि चाहिँ नेवारी, यी सब भाषाहरू चाहिँ इन्टरनेटमा आउनुपर्ने हुन् अथवा अभिव्यक्ति हुनुपर्ने हुन्। थुप्रै ब्यारियरहरू छन् हाम्रो फ्रिडम अफ एक्सप्रेसनको लागि, ती ब्यारियर छन्। अनि त्यसगरी अरू यो बुझाइलाई कसरी कमन स्टेजमा ल्याउने भन्ने कुराहरू रिसर्च गर्नुपर्ने चाहिँ सबैको कमन दायित्व जस्तो लाग्छ मलाई। हुन्छ, हरि घिमिरेजीले प्रश्न गर्न खोज्नु भएको हो? हजुर हुन्छ हजुर नमस्कार। धेरै जसो मैले भन्न खोजेका कुरा त धेरै जसो नारायण घिमिरे सरले पनि भन्नुभयो होइन। अनि पछि मैले चाहिँ यो मिडिया के अरे फ्रिडम अफ एक्सप्रेसनको बारेमा चाहिँ नि यो भन्दै गर्दाखेरि चाहिँ नि अब नर्मल्ली त हामीले स्कुलमा पढ्दाखेरि आजभोलिका विद्यार्थीहरूलाई पनि इन्टरनेट भनेको के हो भन्ने कुरा थाहा छैन कि नर्मल रूपमा। कसरी युज गर्ने, के गर्ने, नेपालमा इन्टरनेट के को लागि युज भइरहेको छ त भन्ने कुरा सर्वप्रथम होइन यसका लागि गर्नु पर्यो। नर्मल रूपमा राम्रो ठाउँमा युज भएको छ, नराम्रो ठाउँमा युज भएको छ, त्यसको लागि चाहिँ नि हेरिसकेपछि चाहिँ नि बल्ल मिडिया होइन फ्रिडम अफ एक्सप्रेसनको लागि गर्नुपर्छ। अनि पछि के छ भन्दाखेरि मेरो विचारमा चाहिँ नि यो अब खास के को इन्टरनेट भनेको कहाँ युज गर्ने, कसरी युज गर्ने, केमा युज गर्ने भन्ने कुरो अब थाहा नभएको स्थितिमा अब फ्रिडम त हो, त्यसमा फ्रिडम अफ एक्सप्रेसन त भनिन्छ होइन। फ्रिडम अफ एक्सप्रेसन भनिसकेपछि अब कसलाई के भन्ने कुरो हुँदैन कि। अब के भन्छ आजभोलिको नेपाली समाज कस्तो भन्छ नि एकदम एग्रेसिभ भइरहेछ। आफूलाई चित्त बुझेन मजाले जे मन लाग्यो भनिदिने, यसो गरिदिने। र उनीहरूलाई पनि के हुन्छ भन्दाखेरि मैले यो भनिसकेपछि यसको रिजल्ट के आउँछ भन्ने कुरो नर्मल रूपमा थाहा नै छैन के। र मैले त जानेन, म त अलिकति अगाडिकै हो। अहिलेको नयाँ जेनेरेसनहरूमा पनि स्कुल लेभलमा युनिभर्सिटी लेभलमा मिडिया लिटरेसी मिडियाहरू कसरी होइन, मिडियाहरूले नर्मल रूपमा अब इन्टरनेटबाट नै धेरै जसो कुरा भइरहने हो होइन। अब त्यो त्यसले भनिरहेका अहिले अनलाइन मिडियाहरूले यिनीहरूले दिएका इन्फर्मेसन साँच्चीकै साँचो हो कि झुट हो। सर्वप्रथम त त्यो मिडियाले भनिरहेको कुरा कस्तो छ के छ त्यसको बारेमा पनि अब सही र झुट चाहिँ त्यो पत्ता लगाउने कुरा सिकाउन पर्यो होइन। त्यसपछि बल्ल एक्सप्रेसनको त्यो भएको कुरा के हो यसको तथ्यमा गएर त्यसका लागि चाहिँ नि कस्तो किसिमले गर्नुपर्छ भन्ने कुरा चाहिँ सर्वप्रथम जनताहरूलाई नै स्कुल लेभल अथवा युनिभर्सिटी लेभल होइन। अब उहाँ के अरे अब सोसल के गर्नेहरू हाम्रो समाजमा पनि छन् नि। त्यो फ्रिडमको सँगसँगै त्यसको बारेमा पनि होइन के मिडियाको बारेमा पनि अलिकति लिटरेसी गराउँदाखेरि के होला कस्तो होला भनेर चाहिँ सोधेको है। अलिकति लामो भयो, सरी। हुन्छ, यसमा तारा दाइले के बोल्नुहुन्छ? हुन्छ, म हरिजीलाई यो हाम्रो प्रकाशन छ, यो फ्रिडम फोरमको प्रकाशन हो। इन्टरनेटको बारेमा उहाँलाई बुझ्नको लागि र यसको सुरक्षित प्रयोग गर्नको लागि र इन्टरनेटमा हुने अभिव्यक्ति स्वतन्त्रताका दायराहरू के हुन् भन्ने कुराहरू जान्नको लागि यो हाम्रो फ्रिडम फोरमको वेबसाइटमा जानुभयो भने उहाँले यो बुकलेट देख्नुहुन्छ। यो इन्टरनेट र यसको सुरक्षित प्रयोग, यसमा यसले चाहिँ मलाई लाग्छ धेरै शिक्षकहरूको लागि यो हेल्पफुल हुन्छ र उहाँ जस्तो जिज्ञासुको लागि पनि यो सहयोगी हुन्छ। यसलाई हामीले नेपाली भाषामा बनाएका छौँ र एउटा सामान्य जानकारी यसले दिन्छ। हाम्रा सीमाहरू के हुन्, फ्रिडम अफ एक्सप्रेसनका सीमाहरू के हुन् र अनलाइन प्लेटफर्महरूमा त्यसका सीमाहरूलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा पनि उहाँलाई यसले जानकारी दिन्छ जस्तो लाग्छ। अहिले म यतिमै सीमा गर्छु। र फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्दाखेरि हामीले कहिले पनि यसलाई तपाईँको अनलिमिटेड फ्रिडमको कुरा गर्दैनौँ। यो एउटा एक्सेप्सन सहितको फ्रिडम हो। यसमा केही अपवादहरू हुन्छन् जसले हामी फ्रिडम अफ एक्सप्रेसनको चाहिँ सीमा भन्छौँ र त्यो सीमाहरूलाई राज्यहरूले फेरि आफ्नै हिसाबले व्याख्या गरेका छन्। अब इन्टरनेट एउटा विकेन्द्रित व्यवस्था हो, प्रविधि हो र त्यसमाथि कसैको पनि ओनरसिप छैन। तर पनि अहिले राज्यहरू चाहिँ त्यसमाथि आफ्नो ओनरसिप लाउने, यो इन्टरनेटमाथि आफ्नो सोभरेनिटी थोपर्ने काममा त्यो अमेरिकादेखि नेपालसम्म सबै
चाइनिज कम्युनिस्ट देशहरूको त कुरै नगरौँ, एउटा आफ्नो नेसनल सोभरेनिटी चाहिँ इन्टरनेटमाथि जबरजस्त बनाउने किसिमले ऐन कानुनहरू संरचनाहरू बनाइ नै रहेका छन्, छलफल चलाइरहेका छन्, त्यो आफ्नै ठाउँमा छ। तर इन्टरनेट भनेको एउटा चाहिँ यस्तो एउटा विकेन्द्रित प्रणाली हो र जसमाथि कसैको पनि नियन्त्रण छैन। त्यसमाथि नियन्त्रण कायम गर्ने प्रयासहरू राज्यले, बिग टेक कम्पनीजहरूले र सोसाइटीका एउटा चाहिँ हाम्रा चाहिँ पुरातन हाम्रो मान्यता र सोचहरूले गरिरहेको कुराहरू नै हुन्, जसको बारेमा हामीले छलफलहरू बढाउनुपर्छ। तर मैले भन्न खोजेको हरिजीलाई के हो भनेदेखि फ्रिडम अफ एक्सप्रेसनलाई त्यसरी तपाईँले चाहिँ अप्ठ्यारोसँग बुझ्नुपर्ने अवस्थै छैन। यसका केही एक्सेप्सनहरू छन्, केही अपवादहरू छन् र ती अपवादहरू सर्वस्वीकार्य छन्। तर त्यस्ता अपवादहरू कानुनमै उल्लेख हुनुपर्छ, स्पष्टसँग उल्लेख हुनुपर्छ, संविधानमा उल्लेख हुनुपर्छ, ऐन कानुनमा उल्लेख हुनुपर्छ र त्यसलाई कानुन कार्यान्वयन गर्ने निकायहरूले आफ्नो मनोखुसी व्याख्या गर्ने अवस्था दिनु हुँदैन भन्ने यसको मान्यता छ। र ती के हुन् त भन्दाखेरि तपाईँको प्राइभेसीलाई एउटा निजत्व, व्यक्तिको आफ्नो निजत्व, त्यो पनि ह्युमन डिग्निटीको एउटा प्रमुख आधार हो। मानवीय तपाईँको चाहिँ आत्मसम्मानका लागि चाहिँ गोपनीयता दिएको हुन्छ, त्यो स्टेटलाई होइन व्यक्तिलाई दिएको हुन्छ भने इन्डिभिजुअलका सर्टेन प्राइभेसीका स्कोपहरूमाथि इन्क्रोचमेन्टहरू नहोस्, त्यसको डिफेन्ड होस् भन्ने कुरा। त्यसै गरी व्यक्तिको रिपुटेसनको कुरा, अनि तपाईँको यो सेन्सिटिभिटी भनौँ न, पर्टिकुलरली एउटा हिंसालाई बढाउने किसिमका रिलिजियस सेन्सिटिभिटिज अथवा कल्चरल सेन्सिटिभिटिजका कुराहरू पनि आउँछन्। तर यो फेरि यसलाई हामीले होलसोलमा भन्न सक्दैनौँ, त्यसको एउटा सापेक्षिक अवस्थाहरूमा हामीले चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ। र नेसनल सेक्युरिटी डेफिनेटली अब स्टेटहरू छन्, नेसनहरू छन्, देशहरू छन् र देशहरूले आफ्नो राष्ट्रिय सुरक्षा चाहिँ सबभन्दा प्रमुख कुरा हो भनेर भनिरहेको अवस्था छ। हुन त एउटा ग्लोबल ह्युमेनिटीको पर्सपेक्टिभमा हेऱ्यो भने नेसनल सेक्युरिटी भन्ने कुरा पनि कति के हो भन्ने बहस गर्न सकिन्छ। तर एउटा कुरा के हो भने राज्यहरू छन् र राज्यहरूले आफ्नो सुरक्षालाई, आफ्नो सार्वभौमसत्तालाई प्रमुख विषय मानेको हुनाले ती कुराहरूको रक्षा जस्ता केही विषयहरूमा फ्रिडम अफ एक्सप्रेसनका लिमिटेसनहरू छन्। त्यसैले यसलाई के भनिन्छ भने कानुनद्वारा नै व्यवस्था गरिएको हुनु पर्यो। राष्ट्रिय सुरक्षा, सार्वजनिक सुव्यवस्था र एउटा चाहिँ मोरालिटीको कुरामा पनि एउटा चाहिँ सबैले लाई लाग्ने किसिमको हुनु पर्यो, भेग टर्ममा होइन। र अर्काको रिपुटेसन र अर्काको तपाईँको चाहिँ डिग्निटीलाई अतिक्रमण गर्ने होइन। यी 3-4वटा कुरा बाहेक चाहे तपाईँ पत्रिकामा लेख्नुहोस्, चाहे खुला मञ्चमा भाषण गर्नुहोस्, चाहे तपाईँ हामी यहाँ अहिले जुममा छलफल गरौँ, चाहे तपाईँको कुनै पनि माध्यमहरू मार्फत हामीले प्रयोग गरौँ। त्यसैले मैले अघि नै भने फ्री स्पिच भनेको गुड स्पिच हो, गुड स्पिच हुनु पर्यो। केही सर्टेन ब्याड स्पिचहरू छन्, तर सबै आफूलाई मन नपर्ने बित्तिकै, आफूलाई अप्ठ्यारो हुने बित्तिकै, आफूलाई चित्त नबुझ्ने बित्तिकै त्यो चाहिँ अति भयो, फ्रिडम अफ एक्सप्रेसन बढी भयो भन्ने चाहिँ एउटा आम जनरल एउटा जुन सोच छ, त्यो सोचको स्कुलिङको प्रभाव तलसम्म छ, जुन बारेमा हामीले चाहिँ समाजलाई बुझाउँदै जानुपर्छ। ऐन नारायणजीले भने जस्तो एउटा अन्डरस्ट्यान्डिङ बढाउँदै जानुपर्छ। त्यो अन्डरस्ट्यान्डिङ बढाउनका लागि यस्ता छलफलले मद्दत गर्छ र मैले हरिजीलाई त्यो हाम्रो पुस्तक पढ्नको लागि अनुरोध गर्छु। त्यो नेपालीमै छ, यदि उहाँ शिक्षक हुनुहुन्छ भने त उहाँले आफ्ना साथीहरूलाई त्यो बाँडिदिए पनि हुन्छ। धन्यवाद। सानो थपौँ है, मलाई चाहिँ के उदाहरण याद आयो भने हाम्रो आमाहरू पहिला सानो बेलामा रेडियो सुन्यो भने चाहिँ पहिलो जान्छ, रेडियो सुन्न दिन्नथे होइन। अनि त्योभन्दा अगाडि चाहिँ स्कुल गयो भने केटीहरू बिग्रिन्छन् भने स्कुल नपठाउने। अनि टिभी आयो अनि हाम्रो जमानामा चाहिँ म सानो हुँदा टिभीले आँखा बिग्रिन्छ, पढाइ बिग्रिन्छ भने टिभी हेर्न दिँदैन थिए होइन। त्यसरी नै अब अहिले इन्टरनेटको अर्को यस्तै खालको अब मिथ भनौँ न, मिथ्या चाहिँ इन्टरनेटले गर्दाखेरि बालबालिका बिग्रिए, केटाकेटी बिग्रिए भनेर अनि फोन चलाउनु नदिने, इन्टरनेट चलाउनु नदिने, त्यसपछि आमा बाउको निगरानीमा मात्रै चलाउनु पर्ने खालको कुराहरू आइरहेछ। तर तपाईँ टिचर हुनुहुन्छ भने आई थिङ्क हामीले यसबारेमा एकदम तपाईँले उठाउनु भएको कुरा धेरै नै महत्त्वपूर्ण कुरा हो। यसको रिस्क के छ त अनलाइन स्पेसमा भनेर गफ गर्नुपर्ने नै कुरा हो। तर एट द सेम टाइम याद गर्नुपर्ने के कुरा हो भने बालबालिकाको अथवा केटाकेटीहरूको बच्चाहरूको पनि आफ्नै एजेन्सी हुन्छ। उनीहरूले आफ्नै तरिकाले निर्णय गर्न सक्ने क्षमता हुन्छन् होइन। हामी जुन तरिकाले हुर्क्यौँ नि, रुख चढ्दाखेरि यसै लडेर के हुन्छ, आगोले बोल्दा के हुन्छ भनेर सानोदेखि सिकेरै गरेरै सिक्या हो नि त। त्यही हिसाबले यस्तो खालको बच्चाहरूको पनि एजेन्सी हुन्छ र आफ्नो तरिकाले निर्णय गर्न सक्छन् र गर्छन् भन्ने कुरामा चाहिँ विश्वास गर्नुपर्छ होला। र सँगै तपाईँले भन्नुभयो जस्तै डिजिटल लिटरेसीको कुरा, मिडिया लिटरेसीको कुरा त हुनु नै पर्यो होइन। र त्यति भएपछि मात्रै एक्सप्रेसन, फ्रिडम अफ एक्सप्रेसन दिने हो कि भन्ने कुरा चाहिँ अलिकति नमिलेको पनि हुनसक्ला भन्ने मात्रै मैले जोड्न खोजेको। धन्यवाद। हुन्छ, प्रतिष्ठाले के सोध्नु खोज्नु भएको? प्रतिष्ठा हो,
नमस्ते हर्ष दाई, नेक्स्ट म है। हुन्छ हुन्छ प्रतीश दाइ। सबभन्दा पहिले त सुभाषजी र तारनाथजी दुवैजनालाई उहाँहरूको प्रस्तुतिको लागि धन्यवाद। म दुवैजनालाई एउटा प्रश्न सोध्न चाहन्छु। पहिला सुभाषजीलाई सोधौँ। म चाहिँ अब प्रिन्टको संसारमा जन्मेर हुर्केको र अहिले पनि प्राइमेरीली प्रिन्टमै काम गर्ने मान्छे हो। प्रिन्टमा चाहिँ हामीले एक्सेसको बारेमा सोच्दाखेरि एउटा साधारण उदाहरण, मेरो लागि इम्पोर्टेन्ट उदाहरण चाहिँ जो व्यक्तिहरूले आफैले सबै किताब संसारमा कसैले पनि किन्न सक्दैन भनेपछि त्यसकारण लाइब्रेरीको इन्भेन्सन भयो भन्ने सोच्दाखेरि चाहिँ इन्टरनेटमा एक्सेसको गफ गर्दाखेरि चाहिँ अहिले त्यसको एउटा कम्पेरेटिभ एक्जाम्पल के हो भन्ने अलिकति म अन्यलमा छु कि भन्न खोजे जस्तो हामी दिनदिनै जस्तो नेपालमा इन्टरनेट विशेष गरेर फास्ट स्पिड इन्टरनेटमा मान्छेहरूको एक्सेस छैन भनिरहेको हुन्छौँ। त्यो अवस्थामा चाहिँ जस्तो किताब किन्न नसक्ने मान्छेहरूको लागि लाइब्रेरी भने जस्तै इन्टरनेट फास्ट स्पिड इन्टरनेटमा एक्सेस नहुनेहरूको लागि फ्रिडम अफ एक्सप्रेसनलाई इनेबलिङ इन्स्टिट्युसन के हो? एकचोटि यसको बारेमा यहाँले मैले भन्दा धेरै बढी सोच्नु भयो होला, त्यसको जवाब पाऊँ। तपाईँको कुरा सुनेपछि म तारनाथजीलाई अर्को प्रश्न सोध्न चाहन्छु। हुन्छ सुभाजी। थ्याङ्क यू प्रतीशजी क्वेसनको लागि। आई थिङ्क इन्टरनेटमा एक्सेसको कुरा त एकदमै धेरै भएको छ होइन। नेपालकै अब पुरानो कति धेरै गभर्नेन्स प्लान भएर उहिलेदेखि बनिरहेको छ, अहिले पनि छ। अनि यो डिजिटलाइजेसन गर्ने प्रोसेस पनि त्यही भित्रै हो। अनि त्यसको लागि चाहिँ ठाउँ ठाउँमा इन्टरनेट पुर्याउनु पर्यो भन्ने त गफ चलिरहेको छ। तर इन्टरनेटको पहुँचको कुराकानी गर्दाखेरि जहिले पनि छुट्टिने कुरा चाहिँ के हो भने गएर के भन्छ त्यो एन्टिना गाड्दैमा इन्टरनेटको पहुँच पुग्छ कि पुग्दैन भन्ने कन्भर्सेसन चाहिँ प्रायः त्यहाँ चाहिँ बिर्सिँदो रहेछ होइन। किन भन्दा जहिले पनि टेक्नोलोजी र इन्टरनेट भन्ने चाहिँ हामी टेक युटोपियामा बसेको हुन्छ। अनि टेक्नोलोजी पुगेपछि चाहिँ सबै राम्रो भयो होइन, अब चाहिँ एकदमै राम्रो हुन्छ गाउँठाउँको भन्ने एउटा यस्तो खालको युटोपिया छ। अनि स्पेसली हाम्रो जस्तो देशमा, विकसोन्मुख देशमा चाहिँ इन्टरनेट र टेक्नोलोजीले नै सबै प्रब्लम सल्भ गर्छ भन्ने अर्को मिथ, त्यो पनि हेर्नुपर्छ होला। र आई थिङ्क एक्सेसको कुरा गर्दा नेपालमा पनि इन्टरनेटको एक्सेस त बढी नै रहेको छ, स्पेसली लाइक मोबाइलको थ्रुबाट। हाम्रो अब नेपालमा सस्तो फोन छन्, चाइनाबाट आउने स्मार्टफोन होइन। त्यसले गर्दा तर एट द सेम टाइम कस्तो व्यक्तिको पहुँचमा चाहिँ छ त होइन। एक्सेसको कुरा गर्दा पनि डिजेबल फ्रेन्डली छ कि छैन सबै कुराहरू, अथवा डिजेबल पर्सनहरूलाई बनाइसकेपछि मात्रै दिने खालको छ, उनीहरू नै इन्क्लुड हुन्छ कि हुँदैन भन्ने एउटा कुरा। अर्को कुरा गर्नुपर्दा चाहिँ लाइक कन्ट्रोलको कुरा कि किन भन्दा यसमा चाहिँ डिजिटल डिभाइस र इन्टरनेट पहुँच पुग्दैमा पनि मैले फ्रिली एक्सप्रेस गर्न नपाउन सक्छु होइन। जस्तो मैले मेरो फेसबुकमा केही कुरा पोस्ट गर्छु भने र मैले गरेको पोस्टको हरेकचोटि निगरानी हुन्छ मेरो घरबाट, मेरो काम गर्ने ठाउँबाट, मेरो अब अलिकति टाढो जाने पनि स्टेटबाट हो भने मैले एक्सप्रेस नगर्न सक्छु। त्यही भएर मसँग घरमा वाइफाई जोडेको हुन सक्ला, मसँग स्मार्टफोन पनि हुन सक्ला, तर मैले एक्सप्रेस नगर्न सक्छु। के गर्न सकिन्छ भन्दा डेफिनेटली यसमा एउटा हामीले कुरा गर्नुपर्ने भनेको चाहिँ डेटा प्राइभेसीको पनि हो होइन। एक्सेस पुगेको छ र मैले 3000 रुपियाँमा स्मार्टफोन चलाइरहेको छु, तर त्यो स्मार्टफोन चलाउने प्रोसेसमा त्यहाँभित्र भएको एप्सहरूले मेरो डेटा युज गरेर मिसयुज पो गरिरहेको छ कि होइन। डेटा प्राइभेसीको डेटा प्रोटेक्सन किन आवश्यक छ भन्ने यहाँ त धेरै लामो कुरा गर्न पाउँला, तर त्यस्तो खालको कन्भर्सेसन पनि हुनु पर्यो, एक्सेस मात्रै होइन। कतिवटा स्मार्टफोन किन्दाखेरि ट्विटर र फेसबुक एप पहिल्यै इन्स्टल भएर आएको हुन्छ होइन, डिलिट गर्न नमिल्ने गरिकन। भनेको मतलब तपाईँले चाहिँ यो पेइङ थ्रु यर डेटा भन्ने पनि एङ्गल के। सो एक्सेसको कुरा गर्दा यो पनि छुटाउनु भएन। र अर्को एउटा अब अहिले देखिरहेको जस्तै महावीर कुनको जुन कम्युनिटी लेड जुन इन्टरनेट प्रोभिजनको कुरा छ नि, आई थिङ्क त्यो कम्युनिटी लेडवाला काम, कम्युनिटीभित्रमा गएर इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने काम पनि एउटा छ होला कि, न कि हामीले ठुल्ठुलो आइएसपीजहरूलाई मात्रै लुकअप गर्ने भन्दा पनि, त्यसले के गर्ने भन्दा पनि लोकल कम्युनिटीभित्र। इन्डियामा चाहिँ कति धेरै इन्डिजिनियस कम्युनिटीले आफै नै इन्टरनेटको त्यो कम्युनिटी इन्फ्रास्ट्रक्चर बनाएर अनि आफ्नै कन्टेन्ट जेनेरेट गर्छ अनि त्यसरी नै फ्रिली एक्सप्रेस गरिरहेको हुन्छ विदाउट सेन्सरसिप, विदाउट स्टेटको कन्ट्रोल होइन। त्यही त्यो पनि लाग्नुपर्ने हो कि अलिअलि त भएको छ, तर आई थिङ्क गर्न सकिने चाहिँ छ जस्तो लाग्यो। धन्यवाद। धन्यवाद। तारानाथजीलाई चाहिँ अब यो प्रश्न चाहिँ अलि आजको छलफलभन्दा अलिकति ठुलो दायरामा एकचोटि रिफ्लेक्ट गर्नको लागि उहाँलाई अनुरोध हो। तपाईँ कुनै बेला नेपालको पत्रकारहरूको प्रमुख संस्थाको नेता हुनुहुन्थ्यो, त्यो रोलमा नेपालमा लोकतान्त्रिक परिवर्तन ल्याउनमा तपाईँको ठुलो रोल छ। तर नेपालमा लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा आएका परिवर्तनहरू भएपछि परिवर्तनको समयमा हामीमा जुन उमङ्ग हुन्छ, परिवर्तन पछिको केही वर्षभित्रै त्यो उमङ्ग चाहिँ सेलाएर जान्छ। आज अघि नै यहाँहरूले बोल्दाखेरि उल्लेख गर्नुभएको केही बिल्सहरूको कन्टेन्टमा मात्र हेर्दाखेरि पनि
जस्तो अहिले फोन ट्यापिङ, लोकतन्त्रमा फोन ट्यापिङ कुन कन्डिसनमा हुनुपर्छ भने संसारतिर हेर्दाखेरि त प्रष्टै होला, तर यसमा चाहिँ एक प्रकारको चिलिङ फ्याक्टरलाई इन्ड्युस गर्नको लागि नि यस्तै खालको बिल ल्याउन खोजिएको, ब्रोडर कन्टेक्स्टमा एनजिओहरूको आवाज दबाउनको लागि विभिन्न किसिमको रेगुलेटरी रेजिम्सहरू ल्याउन खोजेको देख्दाखेरि चाहिँ तपाईँ आफैले आफ्नो कर्मको गएको भनौँ न एक प्रकारको 20 वर्षमा फर्केर हेर्दाखेरि हाम्रो समाजमा भएको लोकतन्त्रको जरा मजबुत बनाउनलाई गर्नुपर्ने कामबारे सोच्दाखेरि माथिबाट भएको परिवर्तन अथवा तलबाट गर्नुपर्ने बारेमा यो अलिक प्रश्न मैले अलिक भेग राखेँ। यो आफ्नो दिमागमा पनि अलिक फर्मुलेसन अलिक भेग तरिकाले भइरहेको हुनाले, तर सायद यहाँले कुरो बुझ्नुभयो होला, त्यसमाथि अलिक रिफ्लेक्ट गरिदिनुहोस् न। धन्यवाद छ प्रत्युषजी। म पहिला तपाईँको अघिल्लो प्रश्नमा सुभाजीले त कुरा राख्नुभयो, त्यसमा अलिकति केही आफ्नो आइडियाहरू पनि यहाँ राख्छु अनि त्यसपछि तपाईँले भनेको बृहत्तर प्रश्नमा आउँछ, जुन मेरो मनभित्र पनि त्यो प्रश्न आफैमा प्रश्न नै रहिरहेको छ। हामीले इन्टरनेटको एक्सेसलाई पुर्याउनुपर्छ, हरेक मानिसको एक्सेसमा हामीले, जब मैले अघि नै भने एक्सेसेबल र एफोर्डेबल दुइटै हिसाबले इन्टरनेटको पूर्वाधारहरू विकसित गर्ने काम हामीले गरेनौँ भनेदेखि त्यहाँ स्वाभाविक रूपमा मानिसहरूमा एउटा विभेदहरू बढेर जान्छ। फेरि इन्फर्मेसन पाउने विभेद बढ्छ, त्यसपछि त स्वाभाविक रूपमा अरू विभेदहरू पनि त्यसले सिर्जना गर्दै जान्छ र विकास नै अवरुद्ध हुन्छ। त्यसैले एक्सेसिबिलिटी बढाउनुपर्छ। यसमा उहाँले केही राम्रो सुझावहरू दिनुभएको छ। हामी कहाँ चाहिँ के छ भनेदेखि यो टेलिकम कम्पनीहरूले पुर्याउने तपाईँको जुन डेटा प्याक्सहरू छन् अथवा 4G 5G अथवा 3G का जुन सर्भिसेसहरू छन् त्यसैलाई नै मुख्य एउटा आधारको रूपमा सोचिरहेको छ। त्यो पनि एउटा आधार त हो। टेलिकम कम्पनीहरूलाई पनि त्यो काममा उनीहरूको बिजनेस पनि बढ्छ र उनीहरूले धेरैभन्दा धेरै ठाउँमा आफ्नो कभरेज पुर्यायो भने मानिसको हातमा भएको मोबाइलमा स्मार्ट मोबाइल छ भने त्यहाँ उनीहरूले चाहिँ ल्याउन सक्छन्। तर यसरी सोचेर मात्रै हुँदैन। निजी क्षेत्रले आइएसपीजहरूले इन्भेस्टमेन्ट गर्लान् र उनीहरूले नै तार पुर्याइदिएलान् भनेर सोचेर हुँदैन। एटलिस्ट हाम्रो चाहिँ 700 सबै तपाईँको चाहिँ पालिकाहरूको हेडक्वार्टरमा र ओडाहरूको हेडक्वार्टर, हाम्रो 6800 जति ओडाहरूको हेडक्वार्टर्समा र हाई स्कुल्सहरूसम्म नसके पनि ओडाको हेडक्वार्टरसम्म चाहिँ यो अप्टिकल फाइबर्स पुर्याउनै पर्छ र हामीले लोकल गभर्मेन्टलाई चाहिँ लोकल लेभलमा इन्टरनेटको तपाईँको वितरणको एउटा एजेन्सीको रूपमा काम दिनुपर्छ जस्तो मलाई लाग्छ। र हामीले केही यो गाउँपालिकाहरूमा चाहिँ टेक्नो हब भनेर सूचना प्रविधि केन्द्रहरू, एउटा पब्लिक लाइब्रेरीको रूपमा जहाँ चाहिँ मानिसहरूले इन्टरनेटको कनेक्टिभिटी पाउन् र प्रविधिका अरू प्लेटफर्महरू प्रयोग गर्न पाउन् भन्ने प्रयोग पनि गरिरहेका छौँ। केही कामहरू पनि हामी पनि संलग्न भएको एउटा परियोजनाबाट भइ नै रहेको छ। त्यसलाई पनि हेर्दाखेरि चाहिँ के छ भने हामीले एउटा पब्लिक लाइब्रेरीको सोचमा लोकल गभर्मेन्टको एउटा इङ्गेजमेन्ट बढाएर कम्युनिटी लेभलसम्म एउटा क्वालिटी इन्टरनेट पुर्याउन सक्नुपर्छ। नसकेसम्म यसबाट हुने लाभबाट चाहिँ मान्छेहरू वञ्चित हुन्छन् र तपाईँले भने जस्तै झन् लाइब्रेरीहरू त बन्द हुँदै गए, ज्ञानको स्रोतहरू नै सीमित भएर जान्छ र केही मान्छेको मात्रै हातमा जान्छ। त्यसले त झन् तपाईँले दोस्रो प्रश्न जुन सोध्नुभयो, लोकतन्त्र झन् कमजोर भएर जान्छ। लोकतन्त्र हामी किन जहिले पनि हामीले प्रणाली त ल्यायौँ, लड्यौँ, तपाईँको परिवर्तन ल्यायौँ। दुईवटा मुख्य परिवर्तनहरूमा त कोर फ्रन्टमै 46 सालको आन्दोलनमा पनि भनौँ, 62-63 सालको आन्दोलनमा पनि हामीले त्यही ढङ्गले हामी सबै काम गऱ्यौँ र परिवर्तन ल्यायौँ। तर अहिले पनि डेमोक्रेसी चाहिँ हामीले एउटा सोचेको जस्तो हुन सकेको अवस्था छैन। यसबाट के भयो त भन्दा हामीले ओभरअल सोसाइटीको डेमोक्रेटाइजेसन चाहिँ गर्न सकेको अवस्थाहरू छैन। र मूल रूपमा चाहिँ एउटा राजनीतिक स्वतन्त्रता कति हो, नागरिक स्वतन्त्रता कति हो भन्ने कुराको आधारभूत ज्ञान र आधारभूत तपाईँको चाहिँ यो एउटा जानकारी तल तहसम्म चाहिँ हामीले पुर्याउन सकेनौँ, जसले गर्दा एउटा संस्कृतिको निर्माण हुन सकेन। त्यसैले अहिले चाहिँ एउटा डेमोक्रेटिक कल्चर हामीले कसरी प्रमोट गर्ने र मानिसहरूलाई कसरी बुझाउने, तिम्रो अभिव्यक्तिको स्वतन्त्रता के हो, तिम्रो सङ्गठनको स्वतन्त्रता के हो, तिमीले पेसा व्यवसायहरू गर्न पाउने स्वतन्त्रता के हो, तिम्रो समानताको हक भनेको के हो, त्यो संविधानमा लेखिदिँदैमा, राजनीतिक भाषणमा गरिदिँदैमा अथवा केही संरचनाहरू खडा गर्दैमा हुँदो रहेछ। आम रूपमा मानिसहरूलाई जगाउनु पर्दो रहेछ। त्यसैले किन होला त भन्दाखेरि एउटा नागरिक सक्रियता खालि आन्दोलन र परिवर्तन ल्याउनको लागि मात्रै भएर हुँदो रहेछ। नागरिकको सक्रियता शासन पद्धतिको सन्दर्भमा, सार्वजनिक मामिलाहरूमा, हरेक कुरामा एउटा सशक्त हुन सकेन। उनीहरूले त्यसलाई
राम्रोसँग निगरानी गर्न सकेनन्, विषयवस्तुहरू उठाउन सकेनन्, प्रश्नहरू राख्न सकेनन् भनेदेखि चाहिँ डेमोक्रेसी जहिले पनि यस्तै निराशाजनक अवस्थाबाट गुज्रिँदो रहेछ र डेमोक्रेसी हुँदो रहन्छ। वास्तविक डेमोक्रेसी हुनको लागि चाहिँ मानिसहरू इन्फर्मड हुनु पर्यो, पहिला त सुसूचित हुनु पर्यो। त्यो सुसूचित हुनका लागि हामीले एउटा जुन किसिमका माध्यमहरू अथवा अरू प्रविधिहरू त्यही रूपमा लानु पर्यो। सँगसँगै मानिसहरूको जागरणको अवस्थालाई पनि बढाउनु पर्यो। एउटा बुझाइको अवस्था कसरी सिर्जना गर्ने भन्ने सन्दर्भमा चाहिँ जबरजस्त हस्तक्षेप राजनीतिक शक्तिहरूमै हुनुपर्दो रहेछ, किनभने राज्यको बागडोर फेरि राजनीतिक संस्थाहरूले नै आँक्ने हो। तर राजनीतिक पार्टीहरूलाई हामीले लोकतान्त्रिकीकरण गर्न सकेनौँ। राजनीतिक पार्टीहरू चाहिँ लोकतन्त्रप्रति अनेस्ट भएनन् या लोकतन्त्र उनीहरूले बुझेनन्, यी दुईटा कुरा हो। अनेस्ट होइनन् भने अनेस्ट जो छैनन् तिनलाई हामीले एक्सपोज गर्नु पर्यो। उनीहरू लोकतन्त्र त हो भन्छन् तर लोकतन्त्र उनीहरूले आत्मसात गर्न सकेका छैनन्, बुझेका छैनन् भने उनीहरूलाई बुझाउनु पर्यो। यसबाट चाहिँ हामीले अनि मात्रै एउटा सही नेतृत्व निर्माण गर्न सकिन्छ होला। एक्जिस्टिङ पोलिटिकल एजेन्सिजहरूबाट त्यो सम्भव छैन भने लोकतन्त्रको मजबुतीकरणको लागि लोकतन्त्रले नै दलहरूको निर्माण गर्नुपर्दछ। यसमा चाहिँ मेरो केही वर्षदेखि मैले के भन्दै आएको छु भनेदेखि जुन देशमा दलहरूले लोकतन्त्र ल्याउँछन् त्यहाँको लोकतन्त्र चाहिँ काम नलाग्ने हुँदो रहेछ, र जुन लोकतन्त्रले दलहरूको निर्माण गर्दछ त्यो दलहरूले चाहिँ लोकतन्त्र चलाउन सक्ता रहेछन्। त्यो चाहिँ संसारभरिको अनुभवबाट देखिन्छ। हाम्रो देशमा चाहिँ जति पनि पोलिटिकल पार्टीहरू अहिले छन् यी सबै चाहिँ के भने लोकतन्त्र ल्याउनका लागि काम गरेका पार्टीहरू हुन्, लोकतन्त्र आएपछि बनेका पार्टीहरू होइनन्। त्यसैले लोकतन्त्र उनीहरूले आफूलाई आत्मसात गरेनन्। लोकतन्त्रको म आमा हुँ, लोकतन्त्रको म प्यारेन्ट्स हुँ, अभिभावक हुँ, र लोकतन्त्रको म प्यारेन्ट्स आमा मात्रै होइन, त्यो भएको भए त राम्रो हुन्थ्यो होला। लोकतन्त्रको म मालिक हुँ, लोकतन्त्रको म चाहिँ सामन्त हुँ भन्ने ढङ्गले उनीहरूको बुझाइ भएकोले उनीहरूले जे भन्न खोजे त्यसैलाई लोकतन्त्र भयो र त्यसैलाई चलाएको अवस्था छ। त्यसैले हामीले चाहिँ हाम्रो यो डेमोक्रेटाइजेसनको समग्र अवस्थालाई बदल्ने हो भने चाहिँ एउटा डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू कसरी निर्माण गर्ने अब विदिन द डेमोक्रेटिक कल्चर र भ्यालुजमा भन्नेतर्फ सोच्नुपर्छ जस्तो मलाई लागेको छ। प्रत्युषजी हुन्छ, ताराजी धन्यवाद। सुमन बस्नेतजीले प्रश्न राख्नुहुन्छ। सुमनजी, सुमन बस्नेत, उहाँ विधिजीले राख्नु खोज्नु भएको हो। सुमनजीको पछि जाउँला हामी। हजुर सर, मैले च्याटमा पनि राखेको थिएँ। मेरो क्वेसन चाहिँ तारानाथ सरलाई थियो। गुड स्पिच र ब्याड स्पिच के कस्तो हुन् र कुन स्पिच गुड हो या ब्याड हो भनेर डिटर्माइन गर्ने फ्याक्टर्स र बडिज चाहिँ के हुन् भनेर थोरै भनिदिनु न। थ्याङ्क यू विधिजी। गुड स्पिच र ब्याड स्पिचलाई छुट्याउने फेरि अर्को कुनै तपाईँको चाहिँ त्यसको मालिक कोही होइन। त्यसको सबभन्दा ठुलो कुरो चाहिँ विवेक हो, सेल्फ रेगुलेसन हो। व्यक्ति आफैले एउटा चाहिँ स्वयंमा उसले चाहिँ एउटा संयमित भएर उसले चाहिँ म सोसाइटीलाई हार्म गर्ने अथवा त्यो मैले अघि नै भने नि केही एक्सेप्सन्सहरू छन् नि, जुन कुराको अभिव्यक्तिले तपाईँको समाजमा हिंसा नफैलियोस्, समाजमा चाहिँ विभेदहरू नबढोस् र कसैको डिग्निटीमाथि चाहिँ अतिक्रमण नहोस्, यति कुरा महसुस गरिदियो भने त्यो गुड स्पिच हुन्छ। त्यसैले गुड स्पिच नै फ्री स्पिच हो। फ्री स्पिचले खोजेको गुड स्पिच हो। तर गुड स्पिच फेरि कसले भन्यो भने गुड स्पिच हो त? नेताले भनिदियो भने त्यो गुड स्पिच, अथवा कुनै सम्पादकले भनिदियो गुड स्पिच, कुनै बुद्धिजीवीले तैँले त राम्रो बोलिस् भनेर भने त्यो गुड स्पिच चाहिँ होइन। त्यसो भन्यो भने फेरि बोल्ने मान्छेहरूलाई चाहिँ मैले बोलिरहेको कुरा ठिक हो कि होइन भनेरै उसले चाहिँ सेल्फ सेन्सर्ड हुन्छ, त्यो भन्न खोजेको होइन। गुड स्पिच चाहिँ जहिले पनि एउटा के हो भनेदेखि उसले ध्यान के दिनु पर्यो भने मेरो स्पिचले अर्काको डिग्निटीलाई तपाईँको अतिक्रमण नगरोस् र मेरो डिग्निटीले सोसाइटीमा चाहिँ एक किसिमको हिंसा नफैलियोस् अथवा सोसाइटीमा चाहिँ तपाईँको विभेदहरू नबढोस्, यति कुराहरू ध्यान दिने हो। त्यो नै गुड स्पिच हो। हुन्छ सुमनजी, र यस्ता कुराहरूको डिफाइन गर्ने अल्टिमेट एजेन्सी भनेको चाहिँ जुडिसियरी नै हो र जुडिसियरीलाई हामीले सबै कुरा लले स्कोप गर्न सक्दैन र त्यो कुरामा चाहिँ जुडिसियरीले एउटा सैद्धान्तिक हिसाबले चाहिँ विवेचना गरेर निष्कर्ष दिने हो। त्यसो भएकोले जुडिसियरीलाई हामीले बलियो बनाउनु पर्यो र जुडिसियरीलाई बलियो बनाउनुको अर्थ जुडिसियरीले पनि यस्ता भ्यालुजहरू बुझ्न सक्ने क्षमता विकास गर्नु पर्यो। सर्वोच्च अदालतको न्यायाधीश हुने बित्तिकै उसले चाहिँ सबै राम्रो फैसला गर्छ भन्ने देखिएको छैन।
तर त्यहाँ पनि क्षमता चाहिँ अभाव देखिन्छ। तर त्यो जुडिसियरी क्यापेबल हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो र त्यसलाई चाहिँ हामीले एक किसिमले मान्न पर्यो। हुन्छ सुमनजी। हजुर धन्यवाद। सरी अघि मेरो सेटिङ अलिक बिग्रेको थियो, अहिले ठिक सुनिन्छ? सुनिरहेछ हजुर। ए हस्, सबभन्दा पहिला ताराजी र शुभजीलाई असाध्यै रोचक प्रस्तुतिका लागि धन्यवाद। मलाई अलिकति जान्न मन लागेको नि, अहिले यो कस्तो भने अनलाइन मिडिया भनेर अहिले धेरै चर्चा चाहिँ यहाँ सोसियल प्लेटफर्महरूको यो ट्विटर, फेसबुक, युट्युबको कुरा गरे जस्तो लाग्यो मलाई। मैले सरसर्ती एउटा कन्ज्युमरको रूपमा हेर्दाखेरि नि अखबार पनि, रेडियो पनि, टेलिभिजन पनि अनलाइनमा आइरहेका छन् होइन। अनि म आफै पनि रेडियोको क्षेत्रमा काम गर्छु। अनि कस्तो पनि देखिन्छ भनेदेखि यो हो कि होइन, मेरो जिज्ञासा पनि यही नै हो वास्तवमा दुवैजना साथीहरूलाई। यो जस्तो भनौँ न रेडियोकै हकमा पनि अब रेडियोको सीमाहरू निर्धारण गर्ने एक खालको ऐन छ, रेगुलेसनहरू, नियमावलीहरू होलान्। अनि फेरि त्यही रेडियो इन्टरनेटमा आउँदाखेरि ऊमाथि अरू ऐन, अरू नियमहरू लागू हुन्छ होइन। त्यसो गर्दाखेरि दोहोरो मापदण्ड राखिदिएर अभिव्यक्तिको स्वतन्त्रतालाई अझै चाहिँ साँगुरो, त्यो घेरालाई अझ साँगुरो गर्न खोजे हो कि त्यस्तो परिस्थिति हामी कहाँ छ कि छैन, कि यो अहिले स्पेकुलेसन मात्र हो, यस्तो हुनसक्छ भन्ने स्पेकुलेसन हो कि त्यसबारेमा केही त्यो मिडिया कन्भर्जेन्स भन्छ नि, त्यो मिडिया कन्भर्जेन्सले पनि केही नयाँ च्यालेन्जहरू ल्याइरहेको छ फ्रिडम अफ एक्सप्रेसनमा, त्यसमा केही भनिदिनुहुन्छ कि? धन्यवाद। मै भनौँ सुमनजी? थ्याङ्क यू। सुमनजीलाई पनि यहाँ भेट्न पाइयो, खुसी लाग्यो। र तपाईँले भने जस्तो यो अब चाहिँ यो इन्टरनेट बिना सबै प्लेटफर्महरू चाहिँ तिनको अस्तित्व रहँदैन होइन। अब एउटा चाहिँ हुन चाहिँ के भनिन्छ भनेदेखि यसलाई भर्चुअल भनिन्छ, अनि रियल चाहिँ हाम्रो फिजिकल भेटघाट छलफलहरूलाई भनिन्छ। तर एक्सपर्ट्सहरू अहिले के भन्दैछन् भनेदेखि रियल तपाईँको प्लेटफर्म चाहिँ यो इन्टरनेट भयो, किनभने यहाँ मान्छे निर्धक्क बोल्छ, नडराई बोल्छ, आँखा जुदाउनै पर्दैन, उसलाई अगाडि हेर्नै पर्दैन, उसलाई अरू कुराले अर्थै गर्दैन। तर वास्तविक अभिव्यक्ति मानिसले कहीँ दिन्छ भने त्यो इन्टरनेटमा दिन्छ। त्यसकारण यो चाहिँ रियल प्लेटफर्म चाहिँ यो भर्चुअल होइन भनेर पनि अहिले चाहिँ कुराहरू आएको छ। त्यसैले यो कुनै पनि माध्यमहरू, चाहे रेडियो होस्, पत्र पत्रिका होस्, टेलिभिजन होस्, कुनै पनि माध्यम अब त्यो सिङ्गल माध्यम होइनन्। त्यो तिनको चाहिँ फ्रिक्वेन्सीमा आधारित भएर मात्रै रेडियो चल्ने हुन त अब इन्टरनेट पनि फ्रिक्वेन्सीमै चलिरहेको हुन्छ, वाइफाई त फ्रिक्वेन्सीमै हिँड्ने हो। भनेको अर्थ हाम्रो आफ्नो यो मेगा हर्ज, किलो हर्ज के हामी हर्जको जुन फ्रिक्वेन्सीको कुरा गर्छौँ त्यो बाहेक पनि रेडियो चलिरहेको हुन्छ, टेलिभिजन चलिरहेको हुन्छ, अथवा न्युज पेपर चाहिँ पत्रिकामा छापिएको मात्रै हुँदैन, त्यो कुनै पनि मल्टी तपाईँको च्यानलहरू चाहिँ यो भइरहेको छ। त्यसैले अब इन्टरनेटमा नआइकन त कुनै पनि यो टिक्न पनि सक्दैन, तिनको अस्तित्व पनि हुँदैन, सबैको एउटा प्लेटफर्म त्यो नै हुन्छ। तर जोखिम चाहिँ तपाईँको हिजो जति पत्रिकामा, रेडियोमा, टिभीमा प्रसारण स्वतन्त्रता र प्रकाशन स्वतन्त्रताको उपभोग गर्न पाएको थियो, डिजिटल फर्मेटमा चाहिँ त्यो स्वतन्त्रता चाहिँ धेरै नै सङ्कुचित छ, लिमिट छ। त्यसैले ओभरअलमा के भयो त भन्दा हाम्रो प्रेस फ्रिडम, फ्रिडम अफ एक्सप्रेसन नै तपाईँको चाहिँ सङ्कुचन भएर जाने भयो। जुन तपाईँले अहिले भन्नुभएको छ त्यो अनुमान मात्रै हो कि साँच्चै हो भन्नुभएको छ, त्यो साँच्चै हो, त्यो चाहिँ कम भएर गएको छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, जस्तो भनौँ न तपाईँको चाहिँ यो अस्ति काठमाडौँ प्रेस चाहिँ टेक कम्पनीले नै ह्याक गरिदियो होइन, उसले चाहिँ आफूलाई मन नपरेको न्युज चाहिँ झिकिदियो होइन। अब हिजो अस्ति आज पनि म पाइरहेको छु कतिवटा अनलाइनहरू चाहिँ, होइन शुभजीले पनि भन्नुभयो, कतिवटा अनलाइनहरू चाहिँ प्रेस काउन्सिलले चिठी लेखेको भएर एनटिएले, नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ आइएसपीहरूलाई चिठी पठाएर डब्लु लिङ्कले रोकेको छ। अहिले तपाईँले पनि कुनै कुनै अनलाइनहरू खोल्न खोज्नुभयो भने यो चाहिँ रोकिएको छ भनेर नोटिस आउँछ, तपाईँको आइएसपीहरू मार्फत चाहिँ गरिएको छ र आइएसपीहरूलाई दुरुपयोग गरिएको छ भनेको। अहिले चाहिँ सानो सानो टेक कम्पनीजहरू होस्, आइएसपी चाहिँ एउटा नयाँ चौकीदारहरू भयो। यो पहिला हामी पुलिसको यो वडा प्रभाग विभाग भन्थ्यौँ, हनुमान ढोका भन्थ्यौँ, त्यो चाहिँ अहिले ओल्ड लिङ्कको हेडक्वार्टर चाहिँ हनुमान ढोका जस्तै छ। यसले चाहिँ तपाईँको मिडियालाई कुनै पनि बेला तपाईँको रोकिदिन्छ, आफै रोकिदिन्छ, त्यसमा राज्य आफै प्रत्यक्ष इन्भल्भै हुँदैन। त्यसैले स्वतन्त्रताका दायराहरू चाहिँ सङ्कुचित हुँदै गएको छ। अझ बन्न लागेका नयाँ किसिमका ऐन कानुनहरूले त असर पर्छ। जस्तो जर्नलिस्टहरूकै कुरा गरौँ, तपाईँले पहिला चाहिँ डिफेमेसनमा पर्यो भने तपाईँलाई एउटा चाहिँ व्यक्ति डिफेमेसनको मुद्दा लिएर जान्थ्यो, त्यसमा चाहिँ तपाईँ सिम्पल साधारण कोर्टमा चाहिँ तपाईँ प्रत्युत्तर लाउन जानुहुन्थ्यो, गाली बेइज्जतीको कारणले तपाईँलाई एक किसिमको अवस्था थियो। आज चाहिँ के छ भने इटिए प्रयोग गरिदिन्छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट।
र उसले के गरिदिन्छ भनेदेखि तपाईँको चाहिँ त्यो गाली बेइज्जतीमा सिधै क्रिमिनल अफेन्स लगाइदिन्छ र तपाईँलाई पक्रेर लगेर थुनेर फौजदारी मुद्दा लगाइदिन्छ। भनेदेखि तपाईँको चाहिँ सिभिल ल एउटा चाहिँ एरियामा त्यो सिभिल मुद्दाको जुन क्षेत्रमा त मान्छेलाई चाहिँ डर हुँदैन, किन अदालतमा गएर आफूलाई प्रत्युत्तर लाएर तर्क वितर्क गरेर मुद्दा जित्ने हार्ने हुन्छ, त्यहाँ पुलिस कस्टडीमा लाने, ह्यारेसमेन्ट गर्ने, तपाईँलाई मुद्दा जबरजस्ती लगाउने अवस्थाहरू हुँदैन। भने अब चाहिँ रेडियोमा समाचार बज्यो, त्यो रेडियोको अनलाइनमा त गइहाल्छ। त्यसकारण त्यहाँ चाहिँ प्रसारण ऐन होइन इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट लगेर चाहिँ तपाईँको थुनिने अवस्था चाहिँ सिर्जना भएको छ। यसैले के भएको त भन्दाखेरि डिजिटाइजेसनसँगै हाम्रा फ्रिडमहरू चाहिँ धेरै नै कर्टेल भएको छ र त्यसलाई हामीले चाहिँ सुनिश्चित गर्न चाहिँ धेरै एरियाहरूमा विश्लेषण गरेर कामहरू गर्नुपर्ने आवश्यकता छ। शुभजी के भन्नुहुन्छ? तपाईँले भर्खर प्रश्न सोध्नु भयो, एकदमै आवश्यक प्रश्न हो अहिलेको टाइममा होइन। अब अनलाइन मिडिया डिरेक्टिभ पनि आयो नि त, 2 वर्ष भयो कि क्या है। त्यसमा पनि अब कुनै ब्लग कुनै प्रचार गर्नु अगाडि पब्लिस्ड अथोराइज्ड वेबसाइटबाट मात्र लिनुपर्छ भन्ने खालको नियमहरू आएको छ। भने मतलब हामीले स्वतन्त्रतापूर्वक आफूलाई केही भन्न मन लाग्छ, केही छाप्न मन लाग्छ भने त्यही नै सेन्सरसिप भयो। अनि आई थिङ्क किन भन्ने क्वेसन चाहिँ गर्नुपर्छ होला कि पहिला चाहिँ मिडिया एकदमै थोरै थिए, नेपाल टेलिभिजन र अरू 1-2वटा च्यानल, पत्र पत्रिका 1-2वटा मात्रै, र इन्फर्मेसन कस्तो खालको अगाडि लाने त भन्नेमा स्टेटको बढी हात हुन्थ्यो, उनीहरूको बढी कन्ट्रोल हुन्थ्यो। अब अघि मैले भने जस्तै हामी सबैजना नै कन्टेन्ट क्रिएटर भइसक्यौँ, हामी जम्मैजना नै आफू कन्टेन्ट बनाउन सक्षम भइसक्यौँ भने अब त कन्ट्रोल गर्न पर्यो होइन। कन्ट्रोल चाहिँ किन हुन्छ भन्दा अझै पनि स्टेटको सर्भेलेन्स चाहिँ हामी गरिराख्नुको लागि, कसले के गरिरहेको छ भन्ने सूचना पाइराख्नुको लागि हो। अनि अब जस्तै हामीले एउटा अनलाइन जेन्डर बेस्ड भायोलेन्सकै रिसर्च गर्दाखेरि पनि पाएको थियौँ, जस्तै त्यही खालको हिंसा चाहिँ अफलाइनमा भएको छ भने त्यसको दण्ड एकदमै कम र अनलाइनमा भएको छ भने बढी होइन। किन त्यो कस्तो खालको परिपाटी, कस्तो खालको मेन्टालिटीबाट त त्यसरी बनिया हो त भन्ने पनि याद गर्नुपर्छ होला कि। अनि अगेन लाइक अरू सोसियल स्ट्रक्चरको मैले सुरुदेखि कुरा गरे जस्तै होइन, हाम्रो रिलिजन, हाम्रो धर्म, हाम्रो जात, हाम्रो सोसाइटीको हाम्रो जति पनि स्ट्रक्चर छ त्यो सबै नै हाबी हुन्छ कि। यो इन्टरनेट डिजिटल फ्रिडम अफ एक्सप्रेसन भन्दैमा यो एकदमै छुट्टै आउने कुरा चाहिँ होइन, सबै नै लिङ्क हुन्छ अरू इनइक्वालिटीसँग भनेर भन्न चाहे। अलिकति यसमा थपौँ कि जस्तो लाग्यो। एउटा चाहिँ छोटोमा चाहिँ हाम्रो 4:30 भइसकेको छ, छोटोमा मैले सकेँ। एउटा चाहिँ यो दोहोरो सजाय र डिजिटल प्लेटफर्ममा भएपछि डबल सजाय, यो एउटा अपराधलाई खुकुरीले मार्यो भने 20 वर्ष कैद हुने, बन्दुकले मार्यो भने चाहिँ 40 वर्ष सजाय हुने जस्तो छ है। त्यो भनेको अब हामी कहाँ त्यो धेरै नै तपाईँको फौजदारी संहिता पल्टाएर हेऱ्यौँ भने हामीले थुप्रै समस्याहरू छन् जुन कुराहरू उठ्नुपर्ने छ र फ्रिडम अफ एक्सप्रेसनको लागि चुनौती हुन्। र त्यसैले डिजिटल प्लेटफर्महरू चाहिँ अझ बढी रिस्कमा छन्, जुन शुभजीले भन्नुभएको कुरालाई मैले दोहोऱ्याउन चाहेँ। र यो अनलाइन डिरेक्टिभ्सको नि उहाँले कुरा उठाइ नै हाल्नुभयो। यो अनलाइन डिरेक्टिभ्स आफैमा गैर कानुनी हो है, यो असंवैधानिक हो। तर दुर्भाग्य के भनेदेखि यो बनाउनै पाइँदैन है। अनलाइन मिडिया डिरेक्टिभ्स भनेर यो 74 सालमा ल्याएको हो र त्यसको विरुद्ध मै सर्वोच्च अदालत गएको छु, अहिलेसम्म फैसला भएको छैन। तर संसदको तपाईँको विधायन समितिले र प्रत्यायोजित व्यवस्थापन समितिले नेपाल सरकारलाई 3 चोटि आदेश दिइसक्यो, यो गैर कानुनी हो, तिमीले बनाएको ऐन यो निर्देशिका मिल्दैन, ऐन बिना नियम बनाउन पाइँदैन, नियम नभई निर्देशिका बनाउन पाइँदैन। लको फ्लो के हुन्छ, संविधान अनि त्यसको अनुसारको ऐन, अनि ऐन अनुसारको नियम, अनि नियम अनुसारको निर्देशिका हो। सरकारले चाहिँ के गर्यो भने संविधान पनि त्यसमा जोडिँदैन, ऐन पनि जोडिँदैन, नियम पनि छैन, एकैचोटि निर्देशिका बनाएर अनि भटाभट पत्रकार जति चाहिँ अहिले अनलाइन दर्ता गर्न सूचना विभागमा लाइन लागेर प्रेस काउन्सिलमा दर्ता गर्न गएका छन्। अब सबैले स्वीकारेका छन्, म त यो भने छु, तर नेपालको एकदम आफूलाई फ्रिडम अफ एक्सप्रेसनको गफ दिन्छन्, मिडिया फ्रिडमको कुरा गर्छन्, अनि खुरुक्क सूचना विभागमा फेरि त्यही अनलाइन डिरेक्टिभ्स गैर कानुनी असंवैधानिक कानुनमा नियमन हुन जान्छन्। त्यसैले यो समस्या छ। एउटा जुझारुपन र फ्रिडमको भ्यालुजहरूमाथि अड्ने नैतिक साहस पनि हाम्रो समस्या छ। 2500 मान्छे गइसके, त्यो गैर कानुनी हो। त्यसैले त्यो अनलाइन मिडिया डिरेक्टिभ्सको बारेमा त हामी चर्चै नगरौँ, त्यो असंवैधानिक छ, गैर कानुनी छ, सुशासन ऐनमा आएको छ, त्यसले मिडियासँग जोडिँदैन। त्यसकारण छलफलहरू गर्दाखेरि शुभजीलाई पनि मेरो अनुरोध, त्यस्तो गलत संवैधानिक कुराहरूलाई फेरि हामी लेजिटिमाइज चाहिँ नगरौँ है। मैले यो छलफलमा यो पनि प्रसङ्ग उठेकोले राखेँ। धन्यवाद छ। हुन्छ। अब युजी शर्माजी प्रश्न राख्नु खोज्नु भएको हो, उहाँले च्याटमा सोध्नु भएको छ है।
उहाँले चाहिँ यो इन्टरनेटमा स्वेयर वर्ड्स प्रयोग गर्न पाउने कि नपाउने, अङ्ग्रेजीमा अब सजिलो एफ लगायत प्रयोग गरिन्छ। अमेरिकी राष्ट्रपतिलाई पनि सम्बोधन गरेर पनि गाली गरेको देखिन्छ स्वेयर गरेर। हामीले चाहिँ एउटा गीतमा वा सामाजिक सञ्जालको पोस्टमा समाजले असभ्य र अश्लील भनिएका शब्दहरू प्रयोग गरिरहँदा कानुनी कारबाही भोग्ने अवस्था छ। त्यस्ता शब्दहरू तिनीहरूको शाब्दिक अर्थमा भन्दा पनि रिस, आवेग वा भावना प्रस्फुटन गर्न सङ्केतको रूपमा प्रयोग गरिने हो। यो स्वेयरिङ वर्डको बारेमा चाहिँ फ्री स्पिचको स्ट्यान्ड के हो र हाम्रो देशमा व्यावहारिक रूपमा केसम्म गर्न सकिन्छ? यसमा सुबजीले के भन्नुहुन्छ? हजुर, अब यो शब्दको खेलको कुरा गर्ने हो भने त होइन, अब भाषाको कुरा पनि आउँछ होला, कस्तो भाषालाई चाहिँ अब हुन्छ नि मान्यता दिन्छ भनेर होइन। जस्तै मानिलिउँ पहिलो भन्ने शब्द कुनै कल्चरमा चाहिँ बिहे भनेर बताउँछ, कुनै कल्चरमा चाहिँ त्यो एकदम नराम्रो भनेर जताउँला होइन। त्यस्तै गरी उहाँले आफै पनि इक्जाम्पल दिनुभएको छ है, हाम्रो साथी नामै बिर्सेँ मैले, इक्जाम्पल यहाँ क्वेसन राख्नु भएको। त्यसै गर्दा यो शब्दको खेललाई लिएर अनि त्यसपछि हामीले रेगुलेट गर्न खोजेको हो नि त यो कानुन जति पनि आउँदैछ होइन। त्यसैले गर्दा अघि ताराजी र मैले अघिदेखि भने जस्तै जसरी नै अब्सिन भयो होइन, यो चाहिँ इमोरल भयो, देशको अखण्डतालाई असर पार्यो, राष्ट्रिय डिजिटल सिक्योरिटीलाई असर पार्यो भनेर अनि शब्द खेलाएर हामीलाई चाहिँ अझ कर्टेल गरिरहेको छ हाम्रो राइट भन्ने कुरा हो। अनि के गर्न सकिन्छ भन्ने क्वेसनको लागि चाहिँ अघि भर्खर मैले भने जस्तै नै हुन्छ होला मोस्ट प्रोबेबली। यो फ्रिडम अफ एक्सप्रेसनलाई मात्रै एक ठाउँमा बट्टामा राखेर अनि यहाँनिर के गर्न सकिन्छ भनेर हेर्न थाल्यो भने चाहिँ हामीले अरू स्ट्रक्चरलाई याद गरेनौँ भने कम्प्लिट हुन्छ, त्यो अपुरो हुन्छ होइन। हाम्रो अरू जति पनि सोसल स्ट्रक्चरको इनइक्वालिटी कुराहरू छ, मैले अघिदेखि भनेको छ जेन्डर, कास्टको कुरा, रिलिजनको कुरा होइन, जुन तरिकाले हाम्रो नीति नियम नै बनाइन्छ, जुन तरिकाले रेगुलेट गर्न खोजिन्छ, त्यो रेगुलेसन गर्ने जुन फ्रेमवर्क नै छ त्यो आफै नै एकदमै सीमित भयो, एकदमै लिमिटिङ भयो। अनि त्यसलाई नै क्वेसन पनि गर्नुपर्ने हो कि होइन। भइरहेको रेगुलेसन त हामीले क्वेसन गरि नै रहेका छौँ, भइरहेको लज त क्वेसन गरि नै रहेका छौँ, त्योभन्दा बाहिर पनि के त भन्ने एउटा कुरा गर्नुपर्छ होला। अनि अगेन लाइक हामीले अहिलेको जुन खालको सत्ता छ, जुन तरिकाले हाम्रो गभर्न भइरहेको छ होइन राज्य सत्ता, त्यसमा नै क्वेसन नगरेसम्म फ्रिडम अफ एक्सप्रेसन त एउटा इक्जाम्पल मात्रै हो। हामीले अरू मुद्दा केलायौँ भने त्यहाँ पनि यस्तै खालको नै छ इस्यु है, हरेक इस्युमा नै हरेक कुरामा नै यस्तै खालको समस्याहरू आइरहेको भएर मेजर स्केलमा हेर्नुपर्छ होला जस्तो लाग्यो। धन्यवाद। अरू प्रश्न? यसमा के भने यो अश्लील र श्लील भन्ने कुरा चाहिँ छुट्याउन धेरै गाह्रो कुरा हुन्छ, यो सापेक्षिक कुरा हो हेर्नुहोस्। त्यसैले एउटा यो अश्लीलताको बहानामा जुन किसिमले अभिव्यक्ति भनौँ न, चित्रको अभिव्यक्ति, सङ्केतको अभिव्यक्ति, स्वरको अभिव्यक्ति, तपाईँको सृजनाको अभिव्यक्ति जति छन् त्यसलाई श्लील र अश्लीलको छाप लगाउने कसले है, र त्यो पनि समाजको आफ्नो सन्दर्भहरूमा हुन्छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ एउटा राज्यको संयन्त्रहरू धेरै नै सजग हुनुपर्छ र सोसाइटीमा पनि एउटा चाहिँ जुन किसिम सोसाइटीमा त फरक फरक मान्छे, एउटा प्रोग्रेसिभ थिङ्किङका मान्छे, लिबरल थिङ्किङका मान्छे मात्रै त छैनन्, त्यहाँ पनि एउटा कन्जर्भेटिभ थिङ्किङका मान्छेहरू पनि छन्। अब त्यसैले सोसाइटीको मान्छेकै नै पछि त्यसलाई हेर्ने नजरिया हुन्छ। तर हामीले कुरा गर्ने राज्यको हो, राज्यले जहिले पनि एउटा लिबरल र प्रोग्रेसिभ थिङ्किङ राख्नुपर्छ र राज्यका संरचनाहरूले श्लील र अश्लील भन्ने कुरामा धेरै चासो दिइरहनु पनि हुँदैन। यो एउटा निज व्यक्तिको एउटा पर्सेप्सनसँग जोडिने कुरा हो। तर दुर्भाग्य हामी कहाँ के छ भने अश्लील वेबसाइटहरू बन्द भनेर हजारौँ वेबसाइटहरू बन्द गर्ने खेतीमा हाम्रो सञ्चार मन्त्रालय लागिरहेको छ र त्यो कहिल्यै नसकिने खेती हो, फेरि त्यो सकिँदैन होइन। अब त्यो त कसले बुद्धि दिने, उनीहरूलाई जति बुद्धि दिए पनि लाग्दैन, सुन्नुहुन्न, उहाँहरू त्यसमा लाग्नु भएको छ, त्यो दुर्भाग्यपूर्ण कुरा हो। र पब्लिक जुन गालीको कुरा अघि नै उहाँले गर्नुभएको थियो, स्ल्याङ ल्याङ्ग्वेजहरूको अथवा अरू कुराहरूको, यसमा दुईवटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा पब्लिक पर्सनालिटी हो भने उसले सहनुपर्छ, उसले सहनुपर्छ, पब्लिक पर्सनालिटीले जहिले पनि सहनुपर्छ। आलोचनाहरू हुन्छन्, गाली हुन्छ, तपाईँको छिछि हुन्छ, दूर हुन्छ, प्रशंसा हुन्छ, वाहवाही हुन्छ, त्यो चाहिँ उसमा अन्तर्निहित हुने गुणहरू हो। अब त्यो असहिष्णु भयो, त्यसले चाहिँ आफू शक्तिमा भएको बेलामा चाहिँ बदला लिने भाव राख्यो र त्यसले चाहिँ म त ठुलो मान्छे हुँ, मलाई यसले यसो गर्ने भनेर दमन गर्ने सोच राख्यो भने त्यो चाहिँ त्यहाँ चाहिँ लोकतान्त्रिक मूल्य र संस्कृतिमाथि चाहिँ मार पर्छ। हेर्नुहोस् अहिले त्यो भएको छ, राष्ट्रपतिलाई कसैले के गर्यो, प्रधानमन्त्रीलाई के गर्यो, पार्टीका नेता प्रचण्डलाई कसले के गर्यो भने लगेर थुनिदिने, त्यस्तो कामहरू भएको छ। त्यो चाहिँ
म जब पब्लिक स्पेयरमा आउँछु भने मैले चाहिँ गाली तपाईँको यस्तो हेट यो सबै कुराहरू सहनुपर्छ। त्यो नै हो लोकतान्त्रिक संस्कार। अब एउटा व्यक्तिले पनि सहनुपर्छ त भन्ने चाहिँ होइन। यदि व्यक्तिलाई छ भने उसले गाली बेइज्जतीमा जानुपर्छ। इट सुड बी डिफेमेसन। यो चाहिँ क्रिमिनल अफेन्स चाहिँ होइन। क्रिमिनल भएर स्टेट इन्भल्भ हुने चाहिँ होइन। एउटा व्यक्तिलाई मैले कुनै शब्द प्रयोग गरेँ, त्यसमा हर्षजीलाई त्यसले नछुन सक्छ, शुभजीलाई त्यसैले गाली जस्तो लाग्न सक्छ। यदि हर्षजीले त्यसलाई पचाउनु भयो भने उहाँको लागि सामान्य कुरा, अब हाँसेर पचाइदिनु भयो। शुभजीले लाग्यो उहाँलाई भित्रैबाट लाग्यो मलाई त यसले रिपुटेसनमा एट्याक गर्यो, मेरो लाइबल भयो, मेरो डिफेम भयो भन्ने लाग्यो भने उहाँले गाली बेइज्जतीको मुद्दा जाने अनि अदालतले त्यसलाई छानबिन गरेर गर्नुपर्छ। यसमा अदालतलाई नै भूमिका दिनुपर्छ। यहाँ चाहिँ स्टेटका यो गभर्मेन्टका भनौँ न, पुलिसको, सरकारी वकिलको, तपाईँको चाहिँ यो के अरे विभिन्न एजेन्सीहरू इन्भल्भ हुने त्यो कामहरू चाहिँ रोक्नुपर्छ। त्यो बढी भइरहेको छ हामी कहाँ। धन्यवाद। अरू प्रश्न छैन जस्तो लाग्यो मलाई। छैन है। तपाईहरु दुवैजनालाई धन्यवाद, शुभजी र ताराजीलाई। अब हाम्रो अर्को सूचना भनौँ, अघि मैले भनेको थिएँ हाम्रो अर्को छलफल चाहिँ नोभेम्बर 1, 2020 मा छ। प्राज्ञिक नागरिक संस्थाको प्रकाशन कर्म मार्टिन चौतारीको अनुभव। यो चाहिँ खुल्ला छलफल हो, तपाईहरु आउनु होला। हस्, धन्यवाद। थ्यांक यू। हस्, धन्यवाद।